वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामी पनि मेरो एसएलसी भनेको 2054 साल, हामी क्लासमेट नै हो, सुबिन र म क्लासमेट नै हो गणेश मालिका, गणेश मालिका माध्यमिक विद्यालयबाट चाहिँ 2054 सालमा एसएलसी दिइसके पछाडि चाहिँ अब के पढ्ने, कसरी पढ्ने, के पढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ एक किसिमको अन्युल थियो, थाहा पनि थिएन होइन। स्पेसली भन्नुपर्दाखेरि त्यो समयमा गाउँघरमा त्यति धेरै इन्फर्मेसन्सहरू पाइन्थेन, एकदमै गाह्रो थियो इन्फर्मेसन पाउनको लागि चाहिँ। र मैले आफ्टर एसएलसी पढिसके पछाडि चाहिँ अब के गर्ने त, के सब्जेक्ट पढ्ने भनेर चाहिँ सोच्दा सोच्दै काठमाडौँमा आएँ। काठमाडौँ आइसके पछाडि चाहिँ धेरै कुराहरू विचार गरिसके पछाडि चाहिँ आइटी कम्प्युटर एजुकेसन चाहिँ राम्रो होला, इन्फर्मेसन टेक्नोलोजी राम्रो छ भन्ने खालको चाहिँ सजेसनहरू चाहिँ धेरैबाट चाहिँ पाएँ होइन। त्यस पछाडि चाहिँ अब अहिले पनि निरन्तरता आज 17-18 वर्ष भयो म यो आइटी फिल्डमा काम गरेको। र विद्यार्थी भाइ बहिनीहरू, स्पेसली जो एसई अथवा 11-12 क्लासतिर बसिरहेका भाइ बहिनीहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आइटी सब्जेक्ट भनेको, इन्फर्मेसन टेक्नोलोजी सब्जेक्ट भनेको एउटा प्र्याक्टिकल सब्जेक्ट हो होइन। जुन प्र्याक्टिकल सब्जेक्ट भनेको चाहिँ संसारभरि जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यो इक्वेली रिकग्नाइज हुन्छ होइन। हाम्रो अरू एकाडेमिक डिग्री रिकग्नाइज हुँदैन भन्न खोजेको होइन, मैले एकाडेमिक डिग्रीको आफ्नै ठाउँमा महत्त्व छ होइन। एकाडेमिकको साथसाथै यो आइटी डिग्री जसलाई हामीले प्रोफेसनल एजुकेसन अथवा प्रोफेसनल डिग्री भनेर भन्छौँ, यो प्रोफेसनल डिग्रीहरू चाहिँ यदि हामीले राम्रोसँग नलेज गेन गरेर त्यसलाई प्रपर ठाउँमा युटिलाइज गर्न सकियो भने वास्तवमा भन्नुपर्दाखेरि यो एकदमै राम्रो हुन्छ र समय सान्दर्भिक पनि हुन्छ। स्पेसली हाम्रो गणेश मालिका माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो आफ्टर एसई तपाईँ जुनसुकै फिल्डमा जान पनि सक्नुहुन्छ, तपाईँलाई जुन फिल्ड सजिलो लाग्छ भन्न खोजेको। यदि तपाईँको ब्याकग्राउन्ड राम्रो छ, म्याथमेटिक्समा राम्रो छ अथवा साइन्समा राम्रो छ भने प्लस टू साइन्स पढ्नु हुन सक्नुहुन्छ, अथवा चाहिँ प्लस टू म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, अथवा जुनसुकै सब्जेक्ट पढ्नुहोस्, केही पनि फरक पर्दैन। एकाडेमिकमा तपाईँले जुनसुकै सब्जेक्ट पढ्नुहोस्, तर एकाडेमिकको साथसाथै अर्को एउटा डिग्री हुन्छ जसलाई हामीले प्रोफेसनल भनेर भन्छौँ, जसलाई हामीले चाहिँ आइटी पनि भन्छौँ, इन्फर्मेसन एन्ड कम्युनिकेसन्स टेक्नोलोजी, आइसिटी भनेर चाहिँ चिनिन्छ होइन। यो आइसिटी सब्जेक्टमा आउनको लागि चाहिँ त्यस्तो खालको प्रिरिक्विजिट भन्ने कुनै पनि छैन, जुनसुकै फिल्डबाट पनि आउन सकिन्छ होइन। तर आइसिटीमा लाग्नको लागि सर्टेन कुराको चाहिँ कन्ट्रिब्युसन चाहिँ चाहिन्छ। म फ्युचरमा आइटीमा लाग्छु भनेर एकदमै मिहिनेत गर्नुपर्छ र कुनै पनि हालतमा यसलाई बिचमा छोड्नु हुँदैन होइन। यदि हामीले यसलाई कन्टिन्यू दिन सक्यौँ भने चाहिँ आजको कन्टेक्स्टमा आइटी सब्जेक्ट अरूभन्दा राम्रो सब्जेक्ट पनि मानिन्छ, किनकि आजको जुन विषम परिस्थिति, जुन COVID-19 गर्दाखेरि हामी घरमै बसिरहेका छौँ, घरमै बसी चाहिँ के गरिरहेका छौँ त, एजुकेसन लिइरहेका छौँ, किनकि त्यो भनेको आइटीले गर्दाखेरि हो। त्यस्तै गरेर हामी कतिपय अफिसहरू, इक्जाम्पलको लागि भनौँ कि ब्याङ्किङ सेक्टर होइन, ब्याङ्किङ सेक्टरहरू भनेको अत्यन्तै संवेदनशील र अपरिहार्य क्षेत्र हो, हेल्थ त्यत्तिकै अपरिहार्य चाहिँ क्षेत्र हो होइन। र हेल्थमा पनि के चाहिन्छ त, आइटी चाहिन्छ। ब्याङ्किङ सेक्टरमा पनि के चाहिन्छ त, आइटी चाहिन्छ। जुनसुकै अफिसमा पनि के चाहिन्छ त, आइटी चाहिन्छ। यही आइटीको सदुपयोग गरेर आज हामी काठमाडौँबाट होइन संसारको जुनसुकै ठाउँमा अथवा हाम्रो गाउँमा होइन आफ्नो हाम्रो गाउँबाट चाहिँ संसारको जुनसुकै ठाउँमा पनि सजिलै माध्यमबाट कनेक्ट गर्न सकिन्छ, त्यो भनेको आइटीले गर्दाखेरि हो होइन। त्यसो भएर म के भन्छु भन्दाखेरि यो आइटीको इम्पोर्टेन्स डे बाई डे बढ्दै गएको छ। मलाई जहाँसम्म लाग्छ नेक्स्ट 20-30 इयर्सको एज भनेको आइटीको एज हो, इन्फर्मेसन टेक्नोलोजीको एज हो होइन। र भाइ बहिनीहरूलाई चाहिँ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ, तपाईँलाई जे इन्ट्रेस्ट लाग्छ यो आइटीमा चाहिँ के छैन भन्दाखेरि चाहिँ आइटीमा चाहिँ एक्ज्याक्टली रूपमा भन्दाखेरि चाहिँ यति नै पढ्ने, यति मात्रै गर्ने भन्ने कुरो चाहिँ रिस्ट्रिक्सन छँदै छैन।
रिस्ट्रिक्सन भन्ने कुरा कति पनि छँदै छैन होइन, रिस्ट्रिक्सन छैन भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको कस्तो छ भने भनेको लागि समुद्र जस्तै हो होइन, हामीले जति पढ्छौँ जति नयाँ जान्छौँ नयाँ कुरा सिक्दै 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 जाँदाखेरि चाहिँ हरेक पटक के लाग्छ त यो नयाँ लाग्छ होइन, नयाँ लाग्छ र एउटा हामीले के कुरो पनि इम्पोर्टेन्स बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पढिसके पछाडि ब्याचलर्स डिग्री पढ्यो मास्टर्स डिग्री पढ्यो पढिसके पछाडि के त वाट इज द नेक्स्ट भन्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा पढिसके पछाडि त्यसबाट आउने जुन रिटर्न जुन हामीले पे भन्छौँ होइन, पढिसके पछाडि चाहिँ अब हामीले जाहिर खाएर कति पैसा कमाउँछौँ त त्यो कुरा पनि एउटा इम्पोर्टेन्स राख्छ भने त्यसको साथसाथै अर्को रिकग्निसन होइन कम्युनिटीले संसारले कसरी चिन्न सक्छ त भन्ने कुरा पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ होइन, यदि आइटी सब्जेक्ट पढ्ने विद्यार्थीहरूलाई चाहिँ के हुन्छ भने संसारको जुनसुकै ठाउँमा जानुहोस् इक्वली रिकग्नाइज हुन्छ होइन, किनकि त्यो स्किल चाहिँ नेपालमा मैले यो स्किल मैले यो सिकेँ यसरी काम गरेँ म विदेशमा गइरहेको छु म विदेशमा गएर चाहिँ मैले काम गर्दाखेरि चाहिँ मेरो जुन यहाँ नेपालमा सिकेको चाहिँ स्किलहरू नलेजहरू त्यहाँ गएर चेन्ज हुन्छ कि भन्ने खालको हुँदैन, किनकि त्यहाँको सिस्टम र नेपालको सिस्टम एक्ज्याक्टली सेम नै हो होइन, प्लस अर्को कुरा के पनि हुन्छ भन्दाखेरि चाहिँ त्यो पे स्केल भन्यो भने नर्मली रूपमा हामीले हेर्दाखेरि आइटी प्रोफेसनलहरूको पे स्केल अरूको कम्पेरिजनमा चाहिँ एकदमै हाई हुन्छ हाइली पेड हुन्छ होइन, भने पछाडि चाहिँ एउटा कम्युनिटीलाई कन्ट्रिब्युट पनि गर्न सकिन्छ, त्यसको साथसाथै अर्को कुरा के पनि गर्न सकिन्छ भन्दाखेरि चाहिँ आफ्नो स्किललाई संसारको जुनसुकै ठाउँमा गएर पनि राम्रोसँग त्यसलाई चाहिँ सदुपयोग गर्न सकिन्छ, त्यसो भएर विद्यार्थी भाइ बहिनीहरूलाई मेरो चाहिँ के सजेसन हुन्छ भन्दाखेरि तपाईँले आइटी सब्जेक्टमा आइटीको पनि अथाह छ है आइटीमा के चाहिँ पढ्ने भन्ने कुरा चाहिँ म तपाईँलाई पछि पनि भनौँला म एक किसिमको सजेसन पनि दिउँला, नर्मली यदि तपाईँलाई प्रोग्रामिङ मन प्रोग्रामिङ अथवा प्रोग्रामर बनाउन मन लाग्छ भने प्रोग्रामर बन्नुहोस्, होइन म डिजाइनिङमा एकदमै राम्रो छु भन्नुहुन्छ भने नि डिजाइनिङमा जान पनि सकिन्छ, डिजाइनिङको साथसाथै अर्को नेटवर्किङ भन्ने हुन्छ नेटवर्किङमा जान चाहनुहुन्छ नेटवर्किङ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, अर्को कुरा भनेको छ सेक्युरिटी चाहिँ अहिलेको मेजर च्यालेन्जेस पार्ट भनेको सेक्युरिटी हो होइन, जुन हामीले साइबर क्राइम भनेर सुनिराख्नु भएको छ यति धेरै बढिरहेको छ ह्याकर भन्छौँ क्र्याकर भनेर भन्छौँ ह्याकर क्र्याकरहरू यति धेरै बढिरहेको छ त्यो भनेको नि पार्ट अफ द आइटी होइन, त्यो ह्याकर पढ्नको लागि क्र्याकर पढ्नको लागि अथवा नेटवर्क एक्सपर्ट हुनको लागि चाहिँ होइन एकाडेमिक डिग्री यति नै हुनुपर्छ भन्ने छैन प्रिरिक्विजिट भन्ने नै छैन होइन, तपाईँको 11-12 क्लास फेल भयो विद्यार्थीलाई केही पनि फरक पर्दैन होइन, तपाईँले प्र्याक्टिकल नलेज स्किल राम्रोसँग सिक्नुहोस् राम्रो गेन गर्नुहोस् इन्डस्ट्रीले तपाईँले इजिली चाहिँ एडप्ट गर्न सक्छ र पे स्केल पनि तपाईँको राम्रै हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यो आइटी सब्जेक्ट आफैमा राम्रो सब्जेक्ट हो, हुन त हामी हरेक बाबुआमाको चाहिँ चाहना के हुन्छ मेरो छोरो पढेपछि भोलि डक्टर होस् मेरो छोरो पढे पछाडि भोलि इन्जिनियर होस् फलानाको छोरो डक्टर फलानाको छोरो इन्जिनियर भने पछाडि मान सम्मान थुप्रै हुन्छ भन्ने खालको हाम्रो चाहिँ एउटा एक किसिमको मान्यता छ होइन, तर के हो भन्दाखेरि चाहिँ इन्जिनियरिङ पनि केमा गर्ने त सिभिलमा गर्ने हो कि आर्किटेक्ट इन्जिनियरिङ गर्ने हो कि अथवा चाहिँ कम्प्युटर इन्जिनियरिङ गर्ने होइन, कम्प्युटर इन्जिनियरिङ र आइटी जुन हामीले प्रोफेसनल्स भन्ना छौँ त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने कम्प्युटर इन्जिनियरिङ चाहिँ प्योरली एकाडेमिक भयो होइन प्योर एकाडेमिक पार्टमा भयो, यो प्रोफेसनल डिग्री भनेको चाहिँ नर्मली त्यसलाई एकाडेमिक भन्दाखेरि पनि के मान्छ भने त्यसलाई एज अ प्रोफेसनल्स डिग्री भनेर मान्छ र त्यो प्रोफेसनल डिग्रीलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको एज अ भ्यालुको रूपमा एड गर्दाखेरि एकाडेमिक डिग्री प्लस प्रोफेसनल डिग्री है, तपाईँको चाहिँ एकाडेमिक डिग्री भएन भने प्रोफेसनल डिग्रीले मात्रै पनि प्रायः जसो बिग कम्पनीमा चाहिँ राम्रो पोजिसनमा चाहिँ गाह्रो हुन्छ होइन, त्यसो भएर चाहिँ तपाईँको के त भने नि एकाडेमिक डिग्री पनि चाहिन्छ र प्रोफेसनल डिग्री पनि चाहिन्छ, धन्यवाद सुबिन अरू केही खासमा अब यो आइटीको बारेमा त भएन, अब मैले चाहिँ खास के भने अब हाम्रो गाउँतिरको मा अहिले यो जुन नेपालमा चलिरहेको छ ट्रेन यो अनलाइन क्लास गर्ने, अब हाम्रो गाउँमा त अनलाइन क्लास गर्न सकिँदैन किनभने सबै ठाउँमा नेट एक्सेस छैन होइन, अनि त्यही भएर अब हाम्रो गाउँमा
गाउँको विद्यार्थीहरूलाई अब यो अनलाइन क्लास नभइकन आइटी आइटीको लागि चाहिँ कसरी अब उनीहरूले अलिकति बढी कुन किसिमले उनीहरूलाई अगाडि प्रेरित गर्न सकिन्छ विद्यार्थीहरूलाई आइटी सम्बन्धी? एकदमै राम्रो क्वेसन हो सुबिन। यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि हाम्रो विडम्बना नै यस्तो खालको छ कि नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ हामीले नर्मली हुन त म आइएसपीमा काम गर्छु सर्भिस प्रोभाइडरमा, र मोस्ट अफ द कम्पनीको चाहिँ जस्तै हाम्रै आइएसपी हेर्नुभयो भने पनि 73 डिस्ट्रिक्टमा कनेक्टेड छौँ होइन। 73 डिस्ट्रिक्टमा कनेक्टेड छौँ भनिराख्दाखेरि चाहिँ इन्टरनेटको पहुँच भनेको सबै गाउँ विकास समितिमा सबै तपाईँको चाहिँ वडा कार्यालयमा पुगेको छैन होइन। त्यसको लागि चाहिँ समय लाग्छ होइन। अब बिस्तारै बिस्तारै नेपाल गभर्मेन्टको चाहिँ एउटा एनटिए भनी छ, नेपाल टेलिकम्युनिकेसन अथोरिटी भनी छ। नेपाल टेलिकम्युनिकेसन अथोरिटीले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो ग्रामीण दूरसञ्चार कोष भनेर चाहिँ हरेक आइएसपी टेलिकमबाट चाहिँ सर्टेन चाहिँ के गरेको हुन्छ भने पैसा उठाएको हुन्छ, त्यो रोयलिटी भनेर भन्छौँ, त्यो पैसा उठाएको हुन्छ। मेबी अहिले चाहिँ त्यसको रोयल्टीमा चाहिँ मेरो विचारमा 20 अर्ब जति पैसा पुगेको छ होला। र उनीहरूले चाहिँ दुईवटा लेभलको प्रोजेक्ट सुरु गरेको छ, एउटा चाहिँ ब्याकबोन प्रोजेक्ट भनिन्छ, र अर्को चाहिँ एक्सेस नेटवर्कको प्रोजेक्ट भनिन्छ। ब्याकबोन प्रोजेक्टहरू भनेको चाहिँ अहिले नेपालमा 3 प्रोभाइडरहरू, टेलिकमहरू, एनटिसीहरू भयो होइन, एनटिसीहरू लगायत 3 चाहिँ प्रोभाइडरले चाहिँ ब्याकबोन हेरेको छ भने, एक्सेस नेटवर्क भनेर चाहिँ मल्टिपल ठाउँमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हरेक गाउँ के अरे सरकारी विद्यालय होइन, हरेक गाउँपालिका, नगरपालिका होइन, त्यस पछाडि वडा कार्यालय, त्यो सबै ठाउँमा चाहिँ इन्टरनेट कनेक्टिभिटी पुर्याउने भनेर चाहिँ नेपाल टेलिकम कम्युनिकेसन अथोरिटीले चाहिँ एक किसिमको पहल सुरु गरेको छ। त्यो ब्याकबोनको काम चाहिँ कम्प्लिट भइसकेको छैन, तर एक्सेस नेटवर्कको काम चाहिँ एक लेभलमा चाहिँ एक्सेस नेटवर्कको काम चाहिँ कम्प्लिट हुन लागिसकेको छ। र एक्सेस नेटवर्क काम कम्प्लिट हुन लागिरहेको छ। मलाई जहाँसम्म लाग्छ सबै प्रोभिन्सहरूमा, 7 प्रोभिन्सहरूमा सुरु गरिसकेको छैन, अन द प्रोसेसमा छ होइन। तर इमिडिएटली आजको भोलि नै सोलुसन भएन, किनकि अहिले लकडाउन छ, स्कुलहरू खुलेका छैनन् होइन। त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढ्नको लागि चाहिँ आइटी कसरी पढ्ने भन्ने कुराहरू चाहिँ एक किसिमको गाह्रो नै छ। तर त्यसमा पनि मेरो एउटा सजेसन चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेसली यो एससी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ नेपाल टेलिभिजनको एनटिभी प्लसबाट चाहिँ डिफ्रेन्ट समयमा मलाई जहाँसम्म लाग्छ हरेक दिन बिहान 7 बजे, 10 बजे, 1 बजे, त्यस पछाडि 1 बजे एनटिभीबाट चाहिँ एससीको प्रिपरेसन क्लासहरू चाहिँ भइरहेको पनि छ होइन। हुन त अब इन्टरनेट नपुगे पछाडि चाहिँ गाह्रो चाहिँ के छ गाह्रो छ भन्दाखेरि चाहिँ त्यो मिदास टेक्नोलोजी भन्ने छ, त्यो मिदास टेक्नोलोजीले पनि के गरिदिएको छ भन्दाखेरि मिदास टेक्नोलोजीले पनि के गरिदिएको छ भन्दाखेरि चाहिँ फ्री अफ कस्टमा, 1 महिनाको लागि फ्री अफ कस्टमा चाहिँ एउटा भाउचर प्रोभाइड गरिदिएको छ विद्यार्थी भाइ बहिनीहरूको लागि भनेर, त्यो पनि हामीले युज गर्न सक्छौँ होइन। अब त्यो बाहेक अरू भनेको चाहिँ अफलाइन मेटेरियलहरू पनि पाइन्छ। अब त्यो अफलाइन मेटेरियलहरू चाहिँ अब अहिले बन्दको समयमा चाहिँ अब एक्ज्याक्टली प्रोभाइड गर्न चाहिँ एकदमै गाह्रो छ होइन, त्यसको लागि चाहिँ अलिक गाह्रो नै पार्ने भयो, प्रिपरेसनको लागि चाहिँ अलिक गाह्रो नै हुन्छ। अब कुनै समय त्यस्तो भयो भने जस्तै खान एकाडेमिक भन्ने एउटा छ, खान एकाडेमिकबाट थुप्रै एजुकेसन रिसोर्सहरू चाहिँ त्यसलाई हामीले जुन भिडियोहरू छ एकदमै छोटो छोटो सर्ट 10 मिनटको भिडियोहरू छ, त्यो भिडियोहरू पनि वी क्यान युज होइन, भाइ बहिनीहरूलाई युज गर्न सकिन्छ होइन। त्यो बाहेक अरू थुप्रै कुराहरू जस्तै अब नेपाल मलाई जहाँसम्म चाहिँ एनटिसीले, नेपाल टेलिकम्युनिकेसन्सले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ ई शिक्षा भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, स्पेसली विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के गरिदिएको छ भने एकदमै सहुलियत दरमा 100 रुपियाँमा मेरो विचारमा 4 जिबी डेटाहरू उपलब्ध गराएको छ होइन।
त्यसबाट पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मोबाइल कनेक्ट गरेर जुन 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 ठाउँमा चाहिँ नेपाल टेलिकमको 4G सर्भिस छ, जुन जुन ठाउँमा नेपाल टेलिकमको चाहिँ 3G सर्भिस प्रोभाइड पुगेको छ, त्यो ठाउँमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यसलाई सदुपयोग गर्न सक्नुहुन्छ अहिलेको अहिलेको कन्डिसनमा चाहिँ। हजुर, त्यही त अब अहिलेको खासमा यो विद्यार्थीहरूलाई अब मेन चाहिँ गाह्रो चाहिँ त्यही हाम्रो गाउँठाउँमा चाहिँ इन्टरनेटको असुविधा अनि मेन चाहिँ अबको भविष्यको अब जो भविष्यमा गएर काम लाग्ने शिक्षा भनेको नि आइटी जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। अब आइटीलाई नै एकदमै पुरै अघि तिमीले भने जस्तो पुरै फुल्ली नै आइटी मात्रै हो भन्ने चाहिँ होइन, जे होस् साइड बाई साइड चाहिँ आइटी चाहिँ एकदम अपरिहार्य जस्तो भइसकेको छ मेरो विचारमा। त्यही भएर अब यसलाई नै अब हामीले हाम्रो गाउँठाउँमा कसरी अगाडि बढाउने भन्ने चाहिँ यो ऊ भइरहेको कुरा हो। राजकुमार सरसँग अलिकति राजकुमार सरले केही क्वेसन सोध्छु भन्नुभएको थियो अनि उहाँलाई हामी इन गराउँ भनेर राखेको यहाँ मैले राजकुमार सरलाई। प्लिज हुन्छ प्लिज सुबै। हेलो मैले सुनिरहेको छु सुबै। राजकुमार सरको अलिकति खोइ यहाँ देखिनु भएको छ तर बोलेको सुन्निएन। मेबी सेटिङ प्रब्लम भइरहेछ कि सरको। हेलो सर, मोबाइलबाट कनेक्ट गर्नुभएछ कि? हजुर सर, नमस्कार। नमस्कार नमस्कार, आराम हुनुहुन्छ? आरामै आरामै सर। अब हामीले आजको यो खास आजको प्रोग्रामको टार्गेट भनेको चाहिँ अब के भन्छ एसईको विद्यार्थीहरूलाई कसरी हामीले आइटीतिर कसरी चाहिँ उ गर्न सकिन्छ, ढल्काउन सकिन्छ, आइटीको सम्बन्धीको अलिक राम्रोसँग नलेज दिउँ भनेर आजको एउटा लाइभ सेसन राखेको हाम्रो आइटीको एकदम राम्रो साथी रामकृष्ण परियार, हाम्रो गणेश मालिका, मेरो त क्लासमेट, म त्यही भएर तिमी भन्छु। अनि आजको कार्यक्रम खास फर्मली नभएर नि मैले तिमी नै सम्बोधन गरिरहेको छु। तपाईँलाई केही क्वेसन छ सर सोध्नु र एकचोटि आजकोमा सरसँग ठिक है? रामकृष्ण, रामकृष्ण सर, रामकृष्ण भाइ सर, नमस्कार सर। नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? एकदमै आराम छु सर। अनि अरू त खास केही छैन कि, अब हामीसँग नेट चाहिँ छ होइन विद्यालयमा, अब त्यो नेटलाई युज गरेर अनि अब अहिले यो विशेष त सुबिन भान्जाले भने जस्तै अब एससी दिएका विद्यार्थीहरूको सबै विद्यार्थीको घरमा चाहिँ नेट चाहिँ अलि एभाइलेबल छैन, डाटाबाट नै उनीहरूले युज गर्नुपर्ने हुन्छ। अब यो लकडाउनको पिरियड पनि छ एकातर्फ, अनि अहिले यो आइटी एजुकेसन चाहिँ नि एकदमै अपरिहार्य भइसकेको छ हाम्रो, अब त्यो सम्बन्धी हेर्नलाई त विद्यालयमा हाम्रो लक्ष्मी मिस हुनुहुन्छ होइन, तर यसलाई अझ हामीले कुनै त्यस्तो उपाय छ त्यो विद्यार्थीहरूलाई एकदम छोटो समयमा, किनभने डाटा लिनुपर्ने हुन्छ, छोटो समयमा त्यस्ता ज्ञानवर्धक कुराहरू कसरी प्रवाह गर्न सकिन्छ, केही त्यस्ता खालका सजिलो उपायहरू केही छन् यो फिल्डमा काम गर्दाखेरिमा, केही त्यस्ता खालका अनुभवहरू भए यसो सेयरिङ गर्दा अलि सजिलो हुन्थ्यो कि भन्न खोजेको मैले बाबु। धेरै धेरै धन्यवाद सर, राजकुमार सर, सर चाहिँ मेरो गुरु पनि हुनुहुन्छ पढेको, फिजिकली भेट हुँदा भेट त हुन पाएको छैन, थुप्रै भइसक्यो, मेबी 25 वर्ष भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब गाह्रो चाहिँ के छ भन्दाखेरि सर, हामीसँग अहिले लकडाउन भएको कारणले गर्दाखेरि कुनै पनि मेटेरियलहरू चाहिँ अफलाइन मेटेरियलहरू लिनको लागि गाह्रो छ, भेहिकलहरू पनि चलेको छैन, त्यसले गर्दाखेरि चाहिँ डाउनलोड गरेर सिडीमा अथवा चाहिँ डिभिडीमा बर्न गरेर अथवा पेनड्राइभमा कपी गरेर चाहिँ युज गर्न सकिन्थ्यो। अब इन्टरनेटै युज गरेर पनि गर्न चाहिँ सकिन्छ, जस्तै मिदास भनेले चाहिँ एक महिनाको लागि फ्री क्लाउड दिएको छ होइन, एक्सेस दिएको छ, जुनसुकै विद्यार्थीहरू एससी मात्रै नभइकन जुनसुकै क्लास आई थिङ्क 10 क्लाससम्मकै विद्यार्थीहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ, त्यो पनि छ। त्यस्तै गरेर चाहिँ अर्को माध्यम भनेको चाहिँ अब टेलिभिजनमा पनि एनटिभी प्लसमा पनि अलिक प्रिपरेसन, एससीको प्रिपरेसन आइरहेको छ होइन सर, त्यसरी पनि गर्न सकिन्छ। र स्पेसली अब अनलाइन कोर्सहरू त यति धेरै चाहिँ कोर्सहरू फ्री अफ कस्टमा कलेजहरू युनिभर्सिटीले प्रोभाइड गरिरहेको छ होइन, अब काठमाडौँ अब इन्टरनेटको पहुँच हुन्थ्यो भने चाहिँ हामीले पनि प्रोभाइड गर्न सकिन्थ्यो, कलेजको थ्रुबाट पनि गर्न सकिन्थ्यो, तर इन्टरनेटै नभइकन चाहिँ त अलिक गाह्रो चाहिँ गाह्रो छ। तर अहिले नेपाल टेलिकमले चाहिँ के गरिदिएको छ भन्दाखेरि विद्यार्थी सहुलियत भनेर चाहिँ मेरो विचारमा 100 रुपियाँमा चाहिँ 4GB डेटा प्रोभाइड गरेको छ होइन, 4GB डेटाले चाहिँ मोस्ट प्रोभाबली 4GB भनेको धेरै नै डेटा हो होइन, नर्मली हामीले कन्टेन्टै मात्र हेर्नको लागि चाहिँ मेरो विचारमा 4GB भयो भने 4GBले चाहिँ एक महिनालाई पुग्न सक्छ
होइन सर्टेन केही न केही त कन्ट्रिब्युट त गर्नै पर्यो विद्यार्थीहरूले यसरी चाहिँ गर्न सकिन्छ होइन सर. त्यो बाहेक यदि त्यो बाहेक आफ्टर एसी चाहिँ लेट मी सी मैले चाहिँ स्पेसली गणेश मालिकाका विद्यार्थी भाइ बहिनीहरूलाई केही गर्न सक्छु कि कलेजको थ्रुबाट आफ्नो पर्सनल थ्रुबाट केही गर्न सक्छु कि त्यो बेलामा चाहिँ सरसँग म कम्युनिकेट गरेर म केही न केही चाहिँ गरौँला विद्यार्थी भाइ बहिनीहरूलाई. त्यो बाहेक अहिले नै रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ त्यहाँ नेटवर्क कनेक्टिभिटी भनेको चाहिँ हजुरको त्यहाँ इन्टरनेट चाहिँ कसको छ सर म त्यसको लागि म कुरा गर्न सक्छु स्कुलमा. स्कुलमा चाहिँ अब हाम्रो यो स्कुलकै आफ्नै छ त्यो सिमरिकबाट हामीले ल्याछौँ होइन यो वायरलेस चाहिँ वायरलेस हो त्यति अब कहिले कता चाहिँ अलिक डिस्टर्ब हुन्छ र यो वायरवाला पनि अब अहिले यो टेकमाइन्डको अहिले मैले युज गरेको चाहिँ यो त वायरवालै हो होइन यो पनि डेभलप हुँदै गइरहेको छ अहिले यो ओल्डलिङ्कले पनि अब प्रत्येक सङ्घ संस्थाहरूलाई यो वार्ड कार्यालयदेखि लिएर त्यहाँका त्यहाँ रहेका सरकारी कार्यालयहरूमा कनेक्ट गराउने भनेर तार चाहिँ बिछाइसकेको छ तर त्यो युजमा आइसकेका चाहिँ छैन होइन. अब एउटा मैले अर्को रिक्वेस्ट यो बिचमै के गर्न चाहेको भने यो लकडाउनको इन्डिङ पछाडि भाइलाई त्यस्तो टाइम यसो कतैबाट हामीले भाइको समय लिन सकिन्छ भने यसो विद्यालयमा उपस्थित भएर पनि केही कुराहरू यसो पाउन पाए सजिलो हुन्थ्यो कि भन्न खोजे अब के छ यो बारेमा. डेफिनेटली सर मैले धेरै पहिलादेखिको प्लान हो सुबिनको हाम्रो धेरै पहिलादेखिको प्लान हो सर स्कुलमा आउने प्लान हो. मोस्ट प्रोबेबली चाहिँ आफ्टर लकडाउन म एकपल्ट आउने प्रयास चाहिँ गर्छु सर विद्यालयमा मलाई आउनु पनि मन लागिरहेको छ डेफिनेटली चाहिँ आउने प्रयास चाहिँ गर्छु सर. हजुर हजुर हेलो हजुर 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 सर भन्नुहोस् सर. हजुर अरू अरू केही छ कि सर विद्यार्थीहरूको तर्फबाट केही छ कि सर केही बुझ्नुभयो कि विद्यार्थीहरू होइन अब यो त्यही त विद्यार्थीको चाहना त्यही नै हो नि सकेसम्म अब कसरी हुन्छ बढी सिक्नु पाए हुन्थ्यो लिनु पाए हुन्थ्यो भन्ने चाहना त हो. एकतर्फ एक लकडाउन छ विद्यार्थीसँग पनि एकदम कनेक्ट हुने चान्सेस एकदम कम छ एकातर्फ अर्कोतर्फ यो अब गाउँमा बसिसकेपछि अलिकति समस्या हुँदो रहेछ कि अब यो जस्तै हामीसँग विद्यालयमा चाहिँ सिमरिकको छ यो हावाहुरी आयो भने पनि कनेक्ट नहुने समस्या अनि विद्युत लाइनको पनि अपडाउन भइराख्ने खालको समस्याहरू यावत कुराहरू छन्. अब भाइले एउटा चाहिँ अब यो लकडाउन पछाडि म समय चाहिँ मिलाएर आउने प्रयास गर्छु भनिदिनु भएको छ एकदमै राम्रो. अब यो के छ भने सकेसम्म उहाँसँग हामी हाम्रो र विद्यार्थीहरूको हामीले विद्यार्थीहरूलाई कनेक्ट गराउन पाइयो भने धेरै कुराहरू लिन सकिन्छ अहिलेको अब यसरी जान सकियो भने हाम्रो उपस्थिति बिना पनि विद्यार्थीहरूले धेरै कुराहरू उहाँसँग सिधै सम्पर्क राखेर पनि सिक्न सक्ने सम्भावना रहन्छ त्यतातर्फ चाहिँ हामी जानुपर्ने हुन्छ. अहिले अलिकति यो समस्या चाहिँ छ यो मेन कुरा यो लाइनले गर्दाखेरिमा र यो नेटको समस्या चाहिँ छ भान्जा होइन. हजुर अब यसलाई चाहिँ बिस्तारै हामीले कसरी हुन्छ अब सहज बनाउने तर्फ चाहिँ अब जानुपर्ने हुन्छ लकडाउन पछाडि चाहिँ सोचौँला. अब विद्यार्थीहरूको निमित्त विद्यार्थीहरू पनि यो कुराहरू सुनिराख्नु भएको छ विद्यार्थीहरूले पनि अहिले होइन. हजुर र अब हामीले उहाँहरूलाई पनि अब केही कुराहरू अब यसरी जाउँ यसरी जाँदाखेरिमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ अब विशेष त हाम्रो रामकृष्ण भाइबाटै ती कुराहरू सरेर गए भने अलि सजिलो हुन्थ्यो कि मैले त्यो कुरो सोचे हो. अब यो अलिकति तयारी गरेर क्लासमै बसेर अब त्योभन्दा पनि भौतिक रूपमै एकपटक विद्यालयमै भेट भएर अनि विद्यार्थीहरूलाई पनि राखेर अनि अलिकति यसलाई अलिक चिनाजानी पनि हुने अनि त्यसपछि कनेक्ट हुन पनि सजिलो अनि उनीहरूले क्वेसन राख्दा हामीलाई अनुपस्थितिमा पनि सिधै क्वेसनहरू राखेर पनि अलि अफ टाइम फ्री टाइममा चाहिँ सोध्न सकिने खालको अवस्था पनि आउँथ्यो त्यसलाई अलिक सहज बनाउँदै जान पाए हुन्थ्यो. अब त्यसतर्फ नै अलिकति त्यो त्यसतर्फ पनि अलिक सोच्ने हो कि जस्तो लाग्छ मलाई. अब अघि नै रामले भने जस्तै हामी गणेश मालिकामा यो आइटी सम्बन्धीको कार्यक्रम राख्ने अस्ति नैदेखि भनेर त कुरा गरेको त थुप्रै भइसक्यो मामासँग यो बारेमा कुरा त भएकै हो पहिला पनि भन्दा लकडाउन भयो लकडाउनको समयमा अब अहिले यसलाई एकसरी एकचोटि हेरौँ त्यस पछाडि क्लासमा जाने फिजिकली रुममा जाने भन्ने त राम्रो मेरो सल्लाह त भइरहेछ होइन र लकडाउन खुलोस् भन्ने इच्छा हो. अब सर त्यही हो हाम्रो लकडाउन खुलेपछि हामी आउँछौँ एकचोटि जसरी पनि. ल ल ल हुन्छ हुन्छ हाम्रो प्रिन्सिपल चन्द्रबहादुर बस्नेत सर पनि आउनु भएको छ उहाँसँग एकचोटि गरौँ. मामा सुन्नु भएको छ चन्द्र सर. हजुर नमस्कार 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 हजुर तपाईँको भिडियो आएन अघि राजकुमार सर पनि भिडियो आएन भिडियो आएको छैन है. हजुर सर तपाईँसँग केही क्वेसनहरू छ कि तपाईँको भिडियो आएको छैन ठिकै छ भिडियो नआए पनि केही छैन कोही क्वेसन सोध्नुहोस् सर. नमस्कार हजुर नमस्कार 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 हजुर आरामै हुनुहुन्छ हजुर
हजुर हजुर एकदम आराम छु आराम छु। सबभन्दा पहिला हजुरलाई बधाई छ है सर। हजुर धन्यवाद धन्यवाद। ल अब यो हाम्रो स्कुलमा पनि कनेक्ट भइदिनु भयो, यहाँ पनि हामीलाई यस्तो चासो राखेर चासो राखिदिनु भयो, हामीले देख्न पाइयो है। हाम्रो यहाँ स्थानीय प्रडक्ट यति जाम माथि हामीलाई चाहिँ भर्खरमा राजकुमार सरको कुरो पनि सुने मैले है, एकपटक हाम्रो गणेश मालिकामै देख्न पाए राम्रो हुन्थ्यो होला नि। डेफिनेटली सर, हामीले प्लान त गरेको छौँ, सुबिन म खेमले पहिलादेखि नै कुरा गरिसकेको हो। विद्यालयमा चाहिँ आउने हामी पहिला पनि आउने प्लानमा थियो, बिचमा त्यस्तै भयो कामको दौडानमा कहिले कता गर्दाखेरि चाहिँ टाइम मिलाउन गाह्रो भएको थियो। अब मोस्ट प्रोबेब्ली चाहिँ हाम्रो टार्गेट छ यो लकडाउन पछाडि चाहिँ विद्यालयमा हामी सकभर छिट्टै आउने प्रयास चाहिँ गर्छौँ सर। चन्द्र सर देखिनु भएको छैन, बोल्नु भएको छैन, कता छ कता हुनुहुन्छ? फेरि हराउनु भयो, कहाँ जानुभयो चन्द्र सर? हेलो चन्द्र सर, म्युट छ सरको, म्युट हो चन्द्र सर, खै अनम्युटै भएन के भयो, उहाँले नै म्युट गर्नुभयो कि? मैले अनम्युट अल गरेको छु। कता थिच्नु भयो कि? चन्द्र सर तपाईँ फेरि हराउनु भयो बिचमा, फेरि तपाईँसँग अरू केही क्वेसनहरू छ कि सर विद्यार्थीहरूको लागि? अब हजुर, अब विद्यार्थीहरू धेरै चासो दिइरहेको छन्, अब यहाँ लाइनमा बस्यो नि कनेक्ट हुनै सकेको छैन बच्चाहरू। ए होइन ठिकै छ, उहाँहरूलाई चाहिँ अब मैले चाहिँ खास के भने सबैजनालाई कनेक्ट हुन गाह्रो भयो भने अब फेसबुकमा लाइभ हेरेर उहाँहरूलाई जान्न मन लागेको कुराहरू चाहिँ कमेन्टमा सोध्नु भए हुन्छ भनेर भनेको थिएँ। तपाईँले त्यो त्यो जानकारी विद्यार्थीहरूलाई त्यो भयो भने सजिलो हुन्थ्यो, अरू त अब सबैजनालाई कनेक्ट गराउनु गाह्रो छ अहिले, जो जति जो जति यो हेलो हजुर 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 सुनिरहेछु सर, सुन्नुभएको सुनेछु हजुर सुनिरहेछ सर। यसलाई चाहिँ के एकपल्ट विद्यालयमै आएर चाहिँ यो फेस टु फेसै गर्नु पाए राम्रो प्रभावकारी हुन्थ्यो कि जस्तो लाग्यो मलाई। होइन हाम्रो आउने प्लान त छ सर, अस्तिदेखि आउने भनिरहेको हो, यो फेसबुकै आउने भन्ने कुरा भइरहेछ खासमा। अब यो आउने भन्दा भन्दै लकडाउनले गर्दाखेरि ढिलो भयो हामी, अब लकडाउन सकिने बित्तिकै हामी आउँछौँ आउन चाहिँ हजुर, तर त्योभन्दा अगाडि लकडाउन अब कहिले खुल्छ भन्ने ग्यारेन्टी पनि भएन हजुर नि, त्यसले गर्दाखेरि अब विद्यार्थीहरूसँग लकडाउन कहिले खुल्यो हजुर, अनि लकडाउन खुल्नुभन्दा अगाडि चाहिँ विद्यार्थीहरूसँग केही गुनासोहरू छ भयो भने चाहिँ अब केही गुनासोहरू छ भने चाहिँ उहाँहरूको क्वेसनको एन्सर दिउँ भन्ने कोसिस हो हाम्रो यो चाहिँ। हजुर त्यही पनि अब यो विद्यालयमा कम्प्युटर टनाको छन् होइन, अब चाहिँ बच्चाहरूलाई चाहिँ यो चाहिँ अब नेट मार्फत यो चाहिँ आइटी मार्फत होइन यसको चाहिँ प्रयोग गर्न सक्ने र यो चाहिँ यो सञ्जालमा आउन सक्ने बनाउनु पाए जानु हुन्थ्यो भन्ने कुरो हो। हजुर हजुर, त्यसको लागि चाहिँ अब त्यही त्यसकै बारेमा कुरा गरिराखेको। अब अहिलेको समयमा अब हाम्रो गाउँ जस्तो ठाउँमा चाहिँ इन्टरनेटको सुविधा सबै ठाउँमा नभएको कारणले गर्दाखेरि अब हामीले कसरी चाहिँ यो हजुर क्षेत्रमा पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ कसरी ग्रोइङ गर्ने ग्रुमिङ गर्ने भन्नेको लागि नै एउटा सानो छलफल हो आजको चाहिँ हाम्रो नाममा। यो चाहिँ अनलाइन भयो के अरे होइन, अब यो लकडाउन सकेपछि चाहिँ हामी फेरि स्कुलमै आएर टिचरहरूसँग पनि बस्ने छुट्टै र विद्यार्थीहरूसँग छुट्टै बस्ने भन्ने प्लान हो हाम्रो। अब हेरौँ अब लकडाउन सकेसम्म चाँडै खुलोस् र समय मिलाएर आउन पाइयोस् भन्ने इच्छा हो हाम्रो। अनि अब रामकृष्णजीलाई चाहिँ यसो चाहिँ स्कुलमा ल्याउन पाइयो र हजुरको पहलबाट त्यहाँ चाहिँ आउने वातावरण सृजना भयो भने त्यहाँका चाहिँ हामी शिक्षक लगायत सम्पूर्ण विद्यार्थी लाभान्वित हुन्थे। अब हामीसँग पनि अब चाहिँ कम्प्युटर क्लासहरू पनि अब चाहिँ नेट पनि जोडिएको छ विद्यालयमा होइन, अब आस्ते आस्ते गाउँमा पनि अब जोड्ने क्रम बढ्दैछ र यो सञ्जालमा ल्याउनु पर्यो। हजुर हजुर, डेफिनेटली हो सर, डेफिनेटली हो। मैले विद्यालयको लागि चाहिँ जुन चाहिने टेक्निकल रिसोर्सेसहरू चाहिँ के गर्न सकिन्छ अथवा चाहिँ हामीले चाहिँ हुनसक्छ भने अब रिमोटबाट पनि सर्टेन जुन कन्फ्युजनहरू हुनसक्छ होइन, इभन टिचरहरूलाई पनि कतिपय कन्फ्युजन भएको छ भने पनि हामी डाइरेक्टली कनेक्ट गर्न सक्छौँ सुबिनको थ्रुबाट अथवा मेरो थ्रुबाट अथवा हाम्रो जुनसुकै साथीहरूको थ्रुबाट पनि हामी कनेक्ट गरेर चाहिँ त्यसको सोलुसनतिर चाहिँ आउन सकिन्छ, के गर्न के गर्दाखेरि एप्रोप्रिएट हुन्छ भन्ने कुरामा चाहिँ
अब यही हो अब के छ भने बच्चाहरु सबैसँग यो चाहिँ उ के छ यो सुविधा नभए कारणले गर्दा कुन किसिमले कुन सस्तो किसिमले कुन किसिमले हामी चाहिँ मैले चाहिँ ल्याउन सकिन्छ त्योमा छलफल गर्नु पर्यो यसलाई हजुर हजुर सर हाम्रोमा आज विद्यार्थीहरूले हेरेको छ कि छैन होला मैले कसै कुनै विद्यार्थीले हेर्नु भएको छ होला केही विद्यार्थीहरूले केही विद्यार्थीहरू कनेक्ट हुन सक्छ होला हजुर किनभने यो किनभने यो कार्यक्रम चाहिँ अब विद्यार्थीहरूको लागि टार्गेट भएको भएर सकेसम्म विद्यार्थीहरू विद्यार्थीहरूले सुनोस् भन्ने इच्छा हो हाम्रो खास आजको हाम्रो प्रोग्राम भनेको यो फर्मल इन्फर्मली सरहरूसँग पनि भेटघाट गरौँ भन्ने चाहिँ मनसाय हो र आफ्टर एसई एसई पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आइटी एजुकेसन किन पढ्नुपर्छ आइटी एजुकेसनको फाइदाहरू के छ भन्ने विषयमा हामी जस्ट सुरुवात मात्रै हो यो यो हामीले चाहिँ कन्टिन्यू पनि गर्न सक्छौँ हजुर यो कार्यक्रम चाहिँ जस कन्टिन्यू नै हुन्छ अब तपाईँहरूसँग आज मात्रै बोलेर रामकृष्ण आज आएर एकछिन बोलेर गयो भन्ने हुँदैन तपाईँहरूलाई केही क्वेसनहरू सोध्नु मन लाग्यो भने फेरि पनि यो कार्यक्रमलाई फेरि हामी कन्टिन्यू गर्न सक्छौँ रामकृष्णको बिजी सेड्युललाई अलिकति मिलाएर कुन समय हुन्छ त्यही भएर आज एक दिन मात्रै कार्यक्रम गऱ्यो भन्ने चाहिँ होइन जे होस् अब हामी हाम्रो ठाउँको विद्यार्थीहरूलाई आइटीमा कसरी पहुँच पुर्याउने भन्ने हिसाबले यो कार्यक्रम सुरु गरेको भएर सकेसम्म विद्यार्थी धेरै विद्यार्थीहरूसँग जोडिनु पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा हो किनभने यो कार्यक्रम चाहिँ विशेष गरी विद्यार्थीहरूको लागि टार्गेट भएको भएर सकेसम्म धेरै विद्यार्थीहरूलाई जोडिदिनु हुन पनि म अब राजकुमार सर र चन्द्रबाबु सरलाई अब यो लाइभ हेरिरहनु भएको सबैजना सरहरू अब म्यामहरू को को हुनुहुन्छ हाम्रो गणेश मालिकाको सबैजनालाई अनुरोध गर्न चाहे विद्यार्थी भाइ बहिनीहरू पनि अबको नेक्स्ट यस्तो लाइभ प्रोग्राममा चाहिँ सकेसम्म अब एक सबैको घरमा यदि नभए पनि साथी साथीको घरमा बसेर भए पनि लाइभमा जानु होला भन्न चाहन्छु म सबै सबैजनालाई अब हामीले यसको बारेमा हामी जस्तो कि अब विस्तृत हाम्रो ज्ञानमा चाहिँ छैन यसमा होइन हामीसँग अब यसमा चाहिँ अब हामीले कुन किसिमले जान पर्छ के गर्नुपर्छ यसलाई हजुरको चाहिँ एउटा चाहिँ सुझावहरू भयो भने स्कुलमा आएर चाहिँ सरहरूलाई लगायत विद्यार्थीहरूलाई पनि हामीले फेस टु फेस गरेर कार्यक्रम लान सके सबैको इच्छा के छ भने अब आइटी अहिलेको जमाना आइटी एजुकेसनको त अब धेरै अब महत्त्व बढ्दैछ होइन अब दिन प्रतिदिन सबै जान्नु पर्ने ठाउँ त हामी त्यहीँ हो त्यस कारणले गर्दा पछि हामीले गर्नुभन्दा अब धेरै पहिले नै अगाडि नै हामीले यो सुरुवात गर्न सकियो भने एउटा छाप पनि राम्रो पर्थ्यो र हामीसँग अब चाहिँ आइटीको बारेमा चाहिँ अब विज्ञ मान्छे पनि हाम्रै टोलको हुनुहुन्छ होइन हामीले गर्वको कुरो हो र यो हामीले चाहिँ हाम्रो बच्चाहरूले हाम्रो अभिभावकदेखि सबैलाई चाहिँ के छ यो बारेमा चाहिँ जानकारी गराउनु पायो भने सकियो भने हामी के अगाडि बढ्न सकिन्थ्यो कि केही अब यो सञ्जालको क्षेत्रमा हामी अलिक अगाडि लानु सकिन्थ्यो कि अनि कुरो मेरो इच्छा के एउटा आशा हो है अब के गर्नुपर्छ हामीले यसलाई अब त्यो मार्गदर्शन दिनु पर्यो होइन ठिकै छ सर त्यसको बारेमा चाहिँ अब राम पनि पछि आउँछ लकडाउन खुलेपछि अब यो आइटीको विषयमा चाहिँ मलाई भन्दा धेरै रामलाई थाहा भएको भएर मैले खास अब पछि रामलाई जाने भन्ने कुरा हाम्रो आउने भन्ने कुरा थियो यही वैशाख जेठतिर आउने भन्ने कुरा थियो अब यो लकडाउनले गर्दाखेरि चाहिँ नमिल्यो हो आउनलाई लकडाउन खुलेपछि आउँछ त्यसपछि सब सरहरूसँग फिजिकल्ली भेटेर नै सल्लाह गरौँ होइन राम एकदम राम्रो चाहिँ सल्लाह गर्न पनि राम्रो हुन्छ कतिपय यहाँ सरहरू हुन्छ अब कतिपय सर यहाँ चाहिँ देख्न पाएन भइरहनु भनिरहनु भयो अब नेउ पनि सर पनि के अरे केशव सरले कुरा गर्दै हुन्थ्यो केशव सर आउनु भएको छ ए केशव सर आउनु भएको छैन केशव सर हामीसँग करेक्ट हुन खोज्नु भएको छ म उहाँलाई लिङ्क पठाउँछु केशव नेपाली सर ट्राई गर्दै हुनुहुन्छ केशव सरको मसँग ऊ छ कि छैन फेरि फेसबुकमा जोडेको छ कि छैन नत्र उहाँलाई पठाउनु मिल्दैन केशव राज नेपाली है म उहाँलाई पठाउँछु एकचोटि उहाँसँग नै कुरा गराउँ त्यस पछाडि लक्ष्मी श्यामा पनि आउने कुरा गर्नुभएको थियो लक्ष्मी श्यामा आउनु अलिक मिलिरहेछ नि भन्नु लक्ष्मी मिस पनि त्यहाँ मैले स्कुलमै चाहिँ बढ्छु बच्चाहरू लिएर भन्छु भन्दै थिएँ मैले ए हजुर लक्ष्मी मिसलाई पनि होइन
लक्ष्मी मिससँग पहिला ट्राई गरिहालौँ त, उहाँ विद्यालयमै हुनुहुन्छ, नेटमै नजिकै हुनुहुन्छ। मैले अघि नै लिङ्क पठाएको हो तपाईँहरू सबै नदी छामा अनि तपाईँ र चन्द्र सर सबैजनालाई सँगै पठाएको हो लिङ्क। चन्द्र सर फेरि हराउनु भयो। तपाईँहरू एकछिन कुरा गर्दै गर्नुहोस् न, म यहाँ लक्ष्मी छामालाई फोन गर्छु। हुन्छ हुन्छ हुन्छ। मेरो उसो भएन आइडी स्क्रिनसट कपी गर्नु केमा केमा बनाउनु भयो आइडियो आइडी यसबाट तिमी फेसबुकमा हेरिरहनु भएको मेसेज गर्नुभएको छ। म उहाँहरूलाई बलमान सिंह गुरुङ मामालाई मामाले मेसेज गर्नुभएको छ अनि ध्रुव भण्डारी जेबी मामाले नि हेर्नु भएको छ। इन्द्रजङ इन्द्रजङ दाई युकेबाट हेर्दै हुनुहुन्छ। ध्रुव भण्डारी भाइले यति राम्रो सल्लाह दिनुभएको छ सर, हाम्रो गाउँठाउँमा पनि आइटी शिक्षालाई प्राथमिकता दिएर आइटी शिक्षामा सबैलाई पहुँच पुर्याउन सकेर दक्ष जनशक्ति उत्पादन गर्न सके धेरै राम्रो हुने थियो। त्यही आइटी शिक्षा लक्षित यासी धेरै खर्च बेहोरेर खर्च गरेर बाहिर जानु पनि बाध्यता पनि के भन्नुभयो यहाँ अलिक देखिएन बाध्यता भइरहेको छ। यस्तै सल्लाह र पहुँच भइदिए साह्रै राम्रो हुने थियो। हामीले यो खासमा सबै गर्न खोजेकै अब सकेसम्म सबैजनालाई सबैजनालाई अनलाइन मार्फत केही गर्न सकिन्छ कि भनेर यो सानो कार्यक्रम गरेको। त्यस पछाडि सूर्य सर हुनुहुन्छ, हाम्रो सूर्य सर उहाँले पनि मेसेज गर्नुभएको छ थ्याङ्क यू रामकृष्ण एन्ड सुबिन भनेर। खेम बहादुरजीले पनि फेरि मेसेज गर्नुभएको छ। हाम्रो जेबी मामा आउँदै हुनुहुन्छ एकैछिन है, मैले जेबी मामालाई पनि मेसेज पठाएँ, जेबी मामालाई लिङ्क पठाएको छु। चन्द्र सरको फोटो देखिएन भन्नुभएको छ, एकैछिन जेबी मामा पनि आउँदै हुनुहुन्छ। अनि एन्जल्स दुरा जुन कार्यक्रम अहिले भइरहेको छ यसमा जुटेर सहयोग गर्नुहुने सबैलाई थ्याङ्क यू, गुड इभिनिङ एभ्री वान भन्नुभएको छ उहाँले। हाम्रो जेबीमामा आउनुभयो होला सायद, एकचोटि हेर्छु म। चन्द्रबहादुर हाम्रो चन्द्र सर चाहिँ जाने आउने भइरहनु भएको छ। हाम्रो गाउँमा गाउँबाट कोही हुनुहुन्छ इच्छुक हाम्रो यसमा एकाउन्ट भने पनि कृपया मलाई मेसेज गर्नु होला, म लिङ्क पठाउँदैछु उहाँहरूलाई अनि उहाँहरू इन हुन सक्नुहुन्छ। हाम्रो गाउँको शिक्षाको बारेमा केही कुराहरू राख्न चाहनुहुन्छ भने हुन त अब इन्टरनेटको पहुँच भनेको इभन काठमाडौँमा पनि काठमाडौँको सबै ठाउँमा सबै घरहरूमा राम्रो कनेक्टिभिटी छैन होइन। हाम्रो गाउँघरमा एटलिस्ट सरहरूलाई चाहिँ विद्यालयमा र सरहरूसँग कनेक्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी चाहिँ खुसी लागेको छ।
संसारभरि संसारको वर्ल्डको पपुलेसन्सको 60% पिपुल आर ओन्ली कनेक्टेड इन्टरनेट होइन इभन संसारको 40% व्यक्तिहरू चाहिँ इन्टरनेटमा कनेक्टेड छैनन् भने हाम्रो जस्तो गाउँ एकदम रिमोट गाउँमा पनि होइन त्यति धेरै रिमोट पनि होइन हाम्रो होइन मिडियम खालको भनेर मान्नुपर्छ होइन सरहरू जुन कनेक्ट भइदिनु भएको छ एकदमै खुसी लागिरहेको छ जेबीमा आउनु भएको छ मामाजी नमस्कार सबैजनालाई धेरै धेरै नमस्कार है आराम हुनुहुन्छ मामाजी ठिक छ ल एकदम राम्रो कार्यक्रम सर नमस्कार नमस्कार ल रामकृष्ण राम्रो भइरहेको छ भेरी गुड अब खै बाबु मलाई यो क्वेसन सोध्नु चाहिँ आउँदैन मेरो चाहिँ अब यो आइटीको बारेमा जानकारी दिउँ भने उद्देश्य मात्रै क्वेसन सोध्नु नआएर म आफै अकमकिएँ होइन रिसोर्स पर्सन आज हामीसँग एकदम राम्रो हुनुहुन्छ हाम्रो लमजुङ जिल्लालाई नै हामीले हाम्रो भेगलाई मात्रै भन्नु पनि परेन जिल्लालाई नै प्रतिनिधित्व गर्नुहुन्छ रामकृष्ण भाइ एकदमै आफ्नो क्षेत्रमा दक्ष उहाँले अब आफ्नो तरिकाले जति कुराहरू राखिदिनुहुन्छ उहाँले मैले सुनेसम्म बेसिक तरिका लग्नु भएको छ एकदम राम्रो छ इट्स गोइङ भेरी गुड प्लिज क्यारी अन मामा तपाईँले केही सुझावहरू दिनु न यो आइटीको बारेमा हजुरले अब एकैछिन रामकृष्ण अगाडि बढ्दै जाउँ म अघि चाहिँ मैले फेसबुक लाइभ हेरिरहेको थिएँ त्यो अहिले कनेक्सनमा आएको म आइटी एकैछिन 5-7 मिनटमा जोडिन्छु अहिलेलाई कन्टिन्यू गर्दै गरौँ हजुर मैले चाहिँ खासमा आज चाहिँ आइटी सेक्सनको मात्रै र भोलि पर्सितिर चाहिँ फेरि तपाईँहरूसँग छुट्टै गर्ने भन्ने प्लान थियो मेरो त्यही भएर हुन्छ ठिक छ तर तपाईँ जोडिसक्नु भएपछि अब तपाईँलाई अलिकति केही त बजियोस् हस् म आउँछु म केही कनेक्सनमा आउँछु हस् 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 रियल मी C2 भन्ने चाहिँ को हुनुहुन्छ मैले अब यहाँ चिनेन नाम राम्रो नभएको भएर फोटो निकाल्न मेरो चाहिँ यो भिडियोमा आएन यो सुन्ने मात्र भयो म तपाईँको नाम चेन्ज भएको यहाँ म फेरि अघि चन्द्रबहादुर बस्ने फेरि अहिले रियलमी C2 आयो फेरि म त फेरि को हुनु रहेछ भनेर बाबुले चाहिँ हान्दै थियो हान्दै त भिडियो निकाल्न सकिएन त्यसो नाउँ डिस्टर्ब भएको ए हजुर हजुर ओके रामकृष्ण फेरि एकचोटि रिपिट गरौँ न सुरुमा सबैजनाले सुनेन होला फेरि एकचोटि सुरुमा आइटी फिल्डमा कसरी आयो भन्ने एकपल्ट रामकृष्णजीले यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ भनिदिनु पाए राम्रो हुन्थ्यो एकचोटि फेरि सरल एकचोटि रामकृष्ण भनिदिउँ न एकचोटि अब कुरो सुन्न पाए हुन्थ्यो हामीलाई ए हुन्छ डेफिनेटली सर अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ आफ्टर एसई होइन एसई जुन प्रिपेरेसन गरेर बसिरहेका भाइ बहिनीहरूको लागि चाहिँ अब यो हुन त आइटी एजुकेसन्स भनेको नट ओन्ली दि एसई होइन प्लस टू इभन इन्जिनियरिङ पढेका विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो यत्तिकै इम्पोर्टेन्ट छ होइन तर स्पेसली जुन एसई पछाडि होइन वाट नेक्स्ट आफ्टर एसई भन्दाखेरि चाहिँ एसई पछाडि चाहिँ थुप्रै आइटीका कोर्सहरू हुन्छ होइन थुप्रै कोर्सहरू भनेको चाहिँ हुन त अहिले विद्यालयमा पनि बेसिक कम्प्युटरहरू त सिकाइ हुन्छ होइन पहिलाको जस्तो जमाना छैन कि तपाईँको चाहिँ एउटा बेसिक कम्प्युटर सिक्नको लागि पनि अथवा सहरमा आउनुपर्ने सहरको इन्स्टिट्युटमा धाउनुपर्ने खालको चाहिँ बाध्यताहरू छैन किनकि अहिले आइटी एजुकेसन्स भनेको चाहिँ स्कुलबाट नै सुरु भइरहेको छ र आफ्टर एसई पछाडि पनि प्लस टू लेभलमा पनि कम्प्युटर शिक्षा भन्ने छ कम्प्युटर शिक्षा लिन पनि सकिन्छ होइन अथवा जो विद्यार्थी भाइ बहिनीले चाहिँ कम्प्युटर शिक्षा लिन सक्नु भइरहेको छैन आफ्टर एसई होइन उहाँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एडिसनल कोर्स भनेर चाहिँ इन्स्टिच्युट अथवा चाहिँ सर्टेन कलेजहरूले सर्टेन टाइमको लागि चाहिँ यस्तो खालको ट्रेनिङहरू होइन आइटी रिलेटेड ट्रेनिङहरू चाहिँ सर्ट टर्मको ट्रेनिङहरू लङ टर्मको ट्रेनिङहरू सुरु गरिरहेकै हुन्छ त्यसमा जोइन गर्न पनि सकिन्छ होइन अथवा के पनि गर्न सकिन्छ भन्दाखेरि चाहिँ जो विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब हुन त अहिले 20 ग्यापिङ भनेको त्यस्तो लामो ग्याप नहोला एसी पछाडि 11-12 क्लासमा इमिडिएटली क्लास हुने के हुने त्यो एकदम अन्यल छ होइन त्यसले गर्दाखेरि चाहिँ अहिलेकै कन्टेक्स्टमा इमिडिएटली भन्दाखेरि चाहिँ फिजिकली चाहिँ गाह्रो होला अनलाइन चाहिँ थुप्रै खालको चाहिँ ट्रेनिङहरू थुप्रै खालको सर्टिफिकेसनहरू पनि लिन सकिन्छ होइन म हुन त कन्सर्न हाम्रो मेन कन्सर्न भनेको चाहिँ एसईको विद्यार्थी मात्रै भएको कारणले गर्दाखेरि अब यो लिमिटेड पनि हुनसक्छ होइन जस्तै भोलि गएर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि
कम्प्युटर हार्डवेयर नेटवर्किङहरू कोर्स गर्न सकिन्छ, भोलि चाहिँ डिजाइनिङको कोर्सहरू गर्न सकिन्छ, होइन डिजाइनिङमा इन्ट्रेस्टेड हुनेले डिजाइनिङमा गर्न सकिन्छ। जो विद्यार्थी म्याथमेटिक्समा एकदमै राम्रो छन्, म्याथमेटिक्समा राम्रो हुने विद्यार्थीहरूको लागि मेरो सजेसन भनेको चाहिँ यदि इन्ट्रेस्टेड छन् भने प्रोग्रामिङमा जान सकिन्छ अथवा नेटवर्किङमा जान सकिन्छ। होइन मलाई चाहिँ कम्प्युटरको बेसिक आइडिया मात्रै भए पुग्छ भन्ने खालको विद्यार्थीहरूको लागि चाहिँ जुनसुकै कोर्स, कम्प्युटरको जुनसुकै कोर्स पनि लिन सकिन्छ। र विद्यालयमै चाहिँ इन्टरनेटको फेसिलिटी हुँदाखेरि के गर्न सकिन्छ भने म एउटा लिस्ट बनाएर सरहरूलाई एउटा लिङ्क पनि म सेयर गरिदिउँला पछि, होइन त्यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ जुन डिजिटल लिटरेसी भनेर, डिजिटल लिटरेसी कसरी गर्न सकिन्छ होइन, एकदमै सिम्पल कुराहरू छ नि। जस्तै हामी हरेक गाउँमा, हरेक घर घरमा हरेक विद्यार्थीले फेसबुक आइडी नखोलेको हुँदैन, होइन फेसबुक आइडीमा फेसबुक त खोल्ने तर त्यो फेसबुकमा के इन्फर्मेसन हेर्न हुन्छ, के इन्फर्मेसन खेल्न हेर्न हुँदैन, हामीले खोलेको फेसबुक एकाउन्टलाई कसरी सिक्योर गर्ने, त्यो पनि एक आपसमा त्यत्तिकै इम्पोर्टेन्ट छ। होइन सर्टेन टिप्सहरू म विद्यार्थी भाइ बहिनीहरूलाई र सरहरूलाई पनि इन्ट्रेस्ट हुनुहुन्छ भने म त्यो पनि बिस्तारै सिकाउँला। होइन हामीले अहिलेको जमानामा फेसबुक नचलाउने भने कोही पनि हुनुहुन्न, सबैजनालाई फेसबुक चलाउनुहुन्छ। तर त्यो फेसबुकलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ भने त्यहाँबाट निम्त्याउने क्राइम भनेको यति ठुलो क्राइम हुन्छ नि, जुन हामीले साइबर क्राइम भनेर भन्छौँ। होइन अब त्यस्तो खालको क्राइमबाट प्रिभेन्ट गर्नको लागि, होइन सुरक्षा दिनको लागि चाहिँ हामीले हाम्रै हातमा छ, हामीले कसरी कन्ट्रोल गर्ने, कसरी त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले गर्न सकिन्छ। यो सर्टेन टिप्सहरू पनि म सरहरूलाई पछि दिउँला। होइन त्यसको अलावा अहिले चाहिँ तपाईँको इन्टरनेटमा यति धेरै इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ, त्यो चाहे पोलिटिक्स रिलेटेड होस्, चाहे त्यो जियोग्राफी रिलेटेड होस्, चाहे त्यो तपाईँको कुनै म्याथमेटिक रिलेटेड होस् अथवा साइन्स रिलेटेड होस् अथवा प्रोग्रामिङ रिलेटेड, आइटीका प्रोग्रामिङ रिलेटेड कुराहरू पनि हुनसक्छ। होइन त्यस्तो खालको कोर्सहरू पनि धेरै युनिभर्सिटीहरूले फ्री अफ कस्टमा प्रोभाइड गरिरहेका छन्। इभन हार्वर्ड युनिभर्सिटीले पनि तपाईँको चाहिँ अक्सफोर्ड युनिभर्सिटीले, हार्वर्ड युनिभर्सिटीहरूले पनि सर्टेन कोर्सहरू सर्टेन आवर्सको लागि भनेर फ्री अफ कस्टमा प्रोभाइड गरिरहेका छन्। होइन त्यसमा हामी कनेक्ट गरेर सेल्फ लर्न गरेर पनि गर्न सकिन्छ। होइन त्यो भनेको टिचरहरूको लागि, त्यो भनेको अरू साथीभाइहरूको लागि पनि हो। इभन एसईको प्रिपरेसन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि मेन फोकस त अहिले इक्जाममै गर्नु पर्यो। आफ्टर इक्जाम, आफ्टर एसई इक्जाम पछाडि आइटीमा पढ्न जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कसरी पढ्ने, कुन सब्जेक्ट पढ्ने, कहाँ गएर पढ्ने, त्यसले के फाइदा हुन्छ भन्ने खालको चाहिँ एक लेभलको चाहिँ काउन्सिलिङहरू आवश्यक पर्यो भने चाहिँ एनी टाइम सम्झने होला, होइन सुबिनलाई अथवा चाहिँ मलाई डाइरेक्टली भन्नुभए पनि हुन्छ अथवा सुबिनलाई भन्नुभए पनि हुन्छ र सुबिनले मलाई कनेक्ट गराइदिनुहुन्छ, त्यसको लागि केही प्रब्लम छैन। होइन अब मेन कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ आइटी भनेको चाहिँ सबैलाई चाहिन्छ, टिचरलाई पनि चाहिन्छ, एउटा एकाउन्टेन्टलाई पनि चाहिन्छ, इभन घर गृहिणी होइन घरमा खाना पकाउने मान्छेलाई पनि आइटी चाहिन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको उहाँले पनि के गर्नुहुन्छ त फेसबुक त चलाउनुहुन्छ, फेसबुकबाट जुन चलाइन्छ त्यो पनि आइटी नै हो। होइन अब त्यो फेसबुकलाई कसरी सेक्योर गराउने, होइन किनकि तपाईँको चाहिँ तपाईँको चाहिँ प्रब्लमहरू हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले हरेक सेक्टरलाई भन्न खोजेको एकाडेमिसियनलाई पनि चाहिन्छ, प्रोफेसनललाई पनि झन् नभई नहुने कुराहरू छ आइटी भनेको। होइन विद्यार्थी भाइ बहिनीको लागि त आइटी भनेको एकदमै इम्पोर्टेन्ट हो, होइन किनकि यसले दुइटा मैले अहिले भनिसकेको छु, आइटीले हामीलाई दुइटा कुरा दिन्छ, एउटा जब, होइन पढिसके पछाडि चाहिँ जुन हाम्रो चाहिँ अहिले बेरोजगारी जुन समस्याहरू छ, त्यो बेरोजगारी समस्याहरूले गर्दाखेरि धेरैलाई थुप्रै खालको प्रब्लमहरू हुनसक्छ। होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन त्यो बेरोजगारीलाई चाहिँ कम गर्नको लागि यदि हामीसँग प्र्याक्टिकल एजुकेसन, आइटी भनेको प्र्याक्टिकल एजुकेसन हो, त्यो प्र्याक्टिकल एजुकेसन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको तुरुन्त हामी जबमा इन्गेज भइन्छ। होइन द्याट इज अल्सो एडभान्टेज। र अर्को भनेको चाहिँ के पनि छ भन्दाखेरि चाहिँ आइटीको पे स्केल अरूको कम्पेरिजनमा चाहिँ स्लाइटली बढी नै हुन्छ,
किनकि यो ग्लोबली पनि रिकगनाइज हो, जुनसुकै ठाउँमा संसारको जुनसुकै ठाउँमा जानुहोस्, इभन तपाईँको मैले देखिरहेको छु कतिपय साथीहरू चाहिँ दुबईमा कतारमा होइन थुप्रै खालको चाहिँ कामहरू गरिरहनु भएको छ होइन। यदि त्यहीँ गएर पनि यदि आइटी नै काम आइटीमै काम गर्ने हो भने उहाँको पे स्केल हेर्नुहोस् कति हाई हुन्छ होइन, धेरै नै राम्रो खालको चाहिँ पे स्केल हुन्छ। इभन नेपालमा पनि पे स्केल आइटीको लागि एकदमै राम्रो पे स्केलहरू चाहिँ हुनसक्छ होइन। आइटी बिस्तारै बिस्तारै ग्रुम बढ्दै गइरहेको छ नेपालको कन्टेक्स्टमा पनि, नेपाल सरकारले जुन डिजिटल फ्रेमवर्क भनेर चाहिँ विभिन्न किसिमको अवधारणाहरू ल्याएको छ, त्यसको लागि पनि हामीसँग थुप्रै टेक्निकल मेन पावरहरूको चाहिँ स्कार्सिटी छ होइन। संसारमै यो आइटीको स्कार्सिटी भनेको चाहिँ संसारमै छ है, तपाईँको चाहिँ एकदमै विकसित कन्ट्री युएसमा समेत तपाईँको चाहिँ आइटीको डिमान्ड यति हाई डिमान्ड छ होइन। त्यसको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि एकाडेमिक डिग्रीले मात्रै हुँदैन, एकाडेमिक डिग्रीको साथसाथै यो प्र्याक्टिकल डिग्री जसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ प्रोफेसनल एजुकेसन भनेर भन्छौँ, यो प्रोफेसनल एजुकेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है। अरू सुबिन अरू केही अरू त अब जे मामा एकछिनमा आउँछु भन्नुभएको छ। राजकुमार सर केही छ तपाईँलाई सोध्नुपर्ने अझै? तपाईँसँग अरू विद्यार्थीहरू पनि छ जस्तो लाग्यो मलाई सरसँग मामासँग चाहिँ। मसँग हजुर हजुर ए होइन यहाँ ना यो नानीहरू थियो, एक दुईजना नानीहरू थियो। हजुर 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 अब यिनीहरू त सुरुको क्लासमा त के नै ऊ अलि अनुभव नहोला, अब गाह्रै होला सुन्ने कुराहरू चाहिँ उहाँलाई निरन्तरता दिएर जाने लकडाउन पछाडि चाहिँ भेटघाटै भएर यसलाई अलिकति रेगुलर बनाएर लैजाने कार्यक्रम अब रामकृष्ण भाइलाई कति बेला अलिकति फुर्सद हुन्छ त्यति बेला टाइम मिलाएर पहिला एकताल भौतिक रूपमै भेटघाट हौँ, त्यस पछाडि अब यो मिडियाबाट पनि अगाडि जान सकियो भने अलि धेरै कुराहरू लिन दिन सजिलो नि हुन्छ, सहज पनि हुन्छ, अनि नानी बाबुहरूले अलिक सहज किसिमबाट आफ्नो कुरा उठ्न पनि सक्छन्, सजिलो पनि होला। गाउँठाउँमा त्यही हो अलिक सजिलो, कतिपय कुराहरू सिस्टममा पनि बुझिसकेका हुँदैनन्, म आफैलाई पनि गाह्रो छ यहाँ नानीहरूले यसो मिलाइदिने हो, नत्र अब त्यो कनेक्ट हुने प्रोसेसहरू अलिक कहिले कता चाहिँ म आफै पनि भुलिहाल्छु। हजुर हजुर अनि राम अब पछि स्कुल जाने कुरा त छँदैछ, पछि स्कुलमा गएर फिजिकल रूपमा अब हामीले कसरी के गर्ने भन्ने कुरा फेरि जिरो लेभलदेखि नै फेरि सिकाउने कुरा अथवा अब वहीँसँग वहीँ बसेर नै विद्यार्थीसँगै बसेर इन्टरेक्ट गर्ने कुरा त छँदैछ। अब आजलाई हामीले यो अब के भन्छ विद्यार्थीहरूसँग कनेक्ट हुन सकिएन, किनभने मैले विद्यार्थीहरूलाई हेर्नुहोस् र लाइभमा हामीसँग यसरी प्रत्यक्ष लाइभमा कुरा गर्न नसके पनि कमेन्टमा तपाईँहरूको केही क्वेसन छ भने सोध्नु होला भनेर जानकारी गराउनुहोस् भनेर मैले राजकुमार सर र चन्द्र सर दुईजनाले भनेको थिएँ विद्यार्थी। रामजीलाई थोरै चाहिँ ब्याकग्राउन्ड भनिदिनु भन्नु खोजेको त्यो के कारण के भने जस्तो कि अहिले मैले चाहिँ खासै यसमा चाहिँ खासै विषय सब्जेक्ट म्याटर कतापट्टि जान्छ भन्ने कुरो मैले त्यति मिसो भएन पहिला होइन। अनि अब अहिले अब संसार डिजिटल संसार समय आएको छ है। हजुर हजुर सर डिजिटलबाट डिजिटलको यो एज छ अब यसमा चाहिँ अब यो हाम्रो चाहिँ डिजिटल मेसेजहरू भयो अब हामीले चाहिँ स्कुलमा कम्प्युटर राखेका छौँ तर हाम्रो चाहिँ कोर्स कस्तो छ एकपटक चाहिँ रामकृष्णजी होइन आएर हाम्रो लक्ष्मीश्रीले पढाइरहेको कोर्समा केही थपघट गर्न सकिन्छ कि बच्चाहरूलाई चाहिँ अब अहिलेको यो जब ओरिएन्टेडको लागि अनि अब एससी पछाडि पनि जुन कि एउटा ट्रेनिङ लिने कुरो भयो होइन ट्रेनिङ लिने कुरो भयो आइटीको ट्रेनिङ लिने यसमा चाहिँ यो हरेक ठाउँमा घरदेखि लिएर हरेक अफिसमा काम लाग्ने चिज र हामी चाहिँ यो सञ्जालमा यो चाहिँ ग्लोबलाइज हुने माध्यमै यही हो र यसलाई चाहिँ हाम्रो कोर्समा कस्तो छ यी हामी लागेका किताबहरू के छ ती बुकहरूले चाहिँ आइटीले कतिको सहयोग गर्छ त्यसमा थपघट गर्नुपर्छ कि हाम्रो कोर्सहरू चेन्ज गर्नुपर्छ कि हामीले सिक्स सेभेन एटमा हामीले पढाइरहेका छौँ विषय छ ती विषयमा केही हेरफेर गर्नुपर्छ कि अब नाइन टेनसम्म पनि लाने कुरालाई केही कार्यक्रम गर्न सकिन्छ कि यसमा
भने आएर एकपल्ट विद्यालयमा आएर फिजिकल्ली फेस टु फेस नै काम के यो कुरा गर्न पाए लाभदायक हुन्थ्यो जस्तो लाग्यो मलाई। हुन्छ सर, त्यसको लागि हामी तयारीमै छौँ। राम खेम हामी सबैजना तयारीमै छौँ। हामी सबैजना एक दिन अब लकडाउन खोलेपछि आउँछौँ। हाम्रो जेमामासँग नि कुरा भइरहेछ, स्कुलमा मोटिभेसनल कार्यक्रमहरू लाने, विद्यार्थीहरूलाई कसरी पढाउने सम्बन्धी गुम गर्ने, विद्यार्थीहरू मात्र नभइकन विद्यार्थीको अभिभावकहरूलाई पनि विद्यार्थीलाई कसरी पढाउने भन्ने खालको एउटा त्यो पनि एउटा त्यो खालको पनि क्लास लिने भनेर चाहिँ खेम सर, हामी अब आशा सर, नारायण मामा, हामी सबैजनाको यहाँ देवु, हामी सबैजनाको एकदमै यहाँ कुरा भइरहेको छ। हाम्रो गणेश मालिकाको विद्यार्थीहरूलाई कसरी राम्रो बनाउने भन्ने कुरा त हामी सधैँ सरसल्लाह गरेर आउँछौँ। जेमा तपाईँबाट केही अलिकति भनिदिनुहोस् न, मामा आइपुग्नु भयो फेरि अघि एकछिन ब्याक गऱ्यो। हस् थ्याङ्क यू आदरणीय सरहरू अनि रामकृष्ण भाइ र अरू जो जो हेरिराख्नु भएको छ यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार। र नमस्कार, मैले चाहिँ नि सुरुमा कनेक्ट भएपछि एकैछिन म अर्कोले गर्दा म आफै डिस्टर्ब भएँ, आइएम सरी फर द्याट, तर मैले सुनिरहेको थिएँ, मलाई एकदमै राम्रो लाग्यो। र जुन यो तरिकाले चाहिँ नि हामी आफ्नो गाउँठाउँमा पुग्ने प्रयासमा छौँ र अहिलेको पेन्डेमिक COVID-19 यो लकडाउनले गर्दाखेरि हामीलाई सबै कुराहरू दुःख मात्रै छैन, केही कुराहरू चाहिँ अपर्च्युनिटी पनि प्राप्त भएको छ भन्ने मलाई महसुस भएको छ। र आज हामीले हाम्रै सँगसँगै हुर्काएर सरहरूले नै सँगसँगै पढाएर त्यही विद्यालयबाट आफ्नो SLC उत्तीर्ण गरेर अहिले यो मुकाम हासिल गर्न सफल रामकृष्ण परियार भाइको चाहिँ जुन कुराहरू हामीले सुन्न पायौँ, यी कुराहरूले धेरै विद्यार्थीहरूलाई, धेरै लिसनरहरूलाई र हामीहरूलाई पनि इन्सपिरेसन मिल्छ भन्ने मेरो विश्वास हो। र अहिलेको COVID-19 चाहिँ मैले सबैभन्दा ठुलो एउटा पोजिटिभ पोइन्ट देखेको चाहिँ विशेष गरेर हाम्रो भर्खरको भाइ बहिनीहरूले मोबाइल धेरै खेल्ने र पेरेन्ट्सहरूलाई पनि मोबाइल भनेको चाहिँ खालि गेम खेल्ने अनि फेसबुक चलाउने मात्रै साधन हो भन्ने परिरहेको अवस्थामा आज रामकृष्ण भाइले जति धेरै कुराहरू इलाबोरेट गर्नुभयो, वास्तवमा यो त शैक्षिक सामग्रीको एकदमै राम्रो साधन रहेछ भन्ने चाहिँ महसुस भयो होला भन्ने मेरो बुझाइ छ। र मोबाइललाई अब आइन्दा चाहिँ नि सही तरिकाले सदुपयोग गर्न सकियो भने हामीले पुस्तक प्राप्त गर्न नसकेको अवस्थामा पनि विभिन्न प्रकारका लर्निङ साइट्सहरूबाट हामीलाई चाहिएका कुराहरू त्यहीँ प्राप्त गर्न सकिरहेछ भन्ने कुराहरू हामीलाई थाहा भयो त्यहाँबाट। अघि धेरै कुराहरू भाइले दिइसक्नु भएको छ, कुन कुन वेबसाइटमा जाने, के गर्ने भनेर। र अब जसरी यो श्रृङ्खला सुबिन भान्जाले सुरु गर्नुभयो, आई थिङ्क इट इज वान अफ द ग्रेटेस्ट इनिसिएसन फर द बेनिफिट अफ द सोसाइटी एन्ड फर द स्टुडेन्ट्स। अब एकदमै राम्रो कुरा हो। र अब सरहरूले उहाँबाट, किनभने तपाईँहरूको पनि लिमिटेसन छ, अब त्यहाँ धेरै ठुलो जिम्मेवारी हुन्छ, तर यसरी सरहरू आफै जोडिदिनु भएको छ, हेडसर जोडिनु भएको छ, सहायक हेडसर जोडिनु भएको छ। मैले यसो हेर्दाखेरि चाहिँ केही अब भनौँ न केही मानिसहरू चाहिँ लाइभ हेरिराख्नु भएको थियो। अब यो हाम्रो पहिलो प्रयास, पहिलो पटकमै धेरै मानिसहरूको रिसमा नपुगेको होला, भोलि पर्सि कतिजनाले हेर्नुहुन्छ होला। र हामीले आफ्नो ठाउँमा विकास गर्नको लागि, मानिसहरूलाई चाहिँ यो कुराको महत्त्व दर्शाउनको लागि एकै पटकको प्रयास काफी हुँदैन, यो हजार माइलको यात्राबाट पनि एक स्टेपबाट नै सुरु हुन्छ भनेर भनिन्छ। र आज दिएको कुराहरू फेरि पनि मलाई लाग्छ हामीले अझ फेरि पनि पटक पटक गरेर हामीले उनीहरूको सामु पुर्याउन सक्यौँ भने यसको जति स्ट्रेन्थ हो नि, जुन तरिकाले यसलाई लिनु या बुझ्नुपर्छ त्यो तरिकाले ग्रहण गर्ने व्यक्तिले कति लिन या बुझ्न सक्नुहुन्छ, त्यो पनि धेरै नै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। आज रामकृष्ण भाइले गर्नुभएको कुराहरू वास्तवमा धेरै राम्रा र धेरै सान्दर्भिक कुराहरू छन्। यी कुराहरू अब हामी लिने मानिसहरूले कति ग्रहण गर्न सक्यौँ, अब ग्रहण गर्न सकेको कुराहरूलाई हामी रिकल पनि गरौँ र आगामी दिनमा पनि यस्ता श्रृङ्खलाहरूलाई अगाडि बढाउँ। यति भन्दै अब भान्जालाई चाहिँ सुबिन भान्जाले जुन यो प्लेटफर्म यसरी तयार पार्नुभयो, तपाईँ विशेष धन्यवादको पात्र हुनुहुन्छ सरहरू, र विशेष आज चाहिँ एउटा किनोट स्पिकरको रूपमा रामकृष्ण भाइले आफ्नो देश विदेशमा प्राप्त गर्नुभएको ख्यातिलाई तपाईँले चाहिँ जुन तरिकाले यहाँ आज प्रस्तुत गर्नुभयो, एकदम डाउन टु अर्थ भनिन्छ नि, मान्छेले जति धेरै चाहिँ जान्यो, जति धेरै चाहिँ इज्जत कमायो त्यति नै धेरै चाहिँ आफ्नो माटोप्रति, आफूभन्दा केही कमजोर मानिसहरूप्रति त्यति नै धेरै श्रद्धाले झुक्छ भन्ने जुन तपाईँले एउटा इक्जाम्पल पनि प्रस्तुत गर्नुभयो, यस्तै यो तपाईँको डाउन टु अर्थ भनौँ न, अब आफू जमिनसँगै जोडिएको कुरालाई तपाईँले जुन तरिकाले लग्नुभयो, तपाईँले आज लगेको कुराले चाहिँ हाम्रो गाउँघरमा भएका भाइ बहिनीहरूलाई पनि वास्तवमा अनुशासन चाहिँ मानिसको जीवनको असाध्यै महत्त्वपूर्ण कुरो हो भन्ने कुरा पनि आज हाम्रो दर्शक श्रोताहरू र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ सुन्नुभयो उहाँहरूले यो प्राप्त गर्नुभयो भन्ने लाग्छ। तपाईँको यस सेसनबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, मैले पनि यसबाट धेरै कुराहरू सिकेको छु, आगामी दिनहरूमा यी कुराहरू पनि म पनि लागू गर्नेछु। र म जो अहिले फेसबुक लाइभ हेरिराख्नु भएको छ या हाम्रो यो रेकर्डलाई जसले पछि हेर्नुहुन्छ,
विशेष गरेर नेटा थानसिङ धुसेनी चौडाँडा अथवा त्यो मध्ये नेपाल दस अथवा सुन्दर बजार दसको सेरोफेरोमा जो हुनुहुन्छ या बाहिर पनि जो हुनुहुन्छ र हामीलाई हेर्नुहुन्छ या सुन्नुहुन्छ, तपाईँहरू आफ्नो जीवनमा सबैभन्दा पहिला व्यक्तिगत अनुशासनलाई कायम राख्न प्रयास गर्नुहोस् र आफ्नो पारिवारिक अनुशासनलाई कायम राख्न प्रयास गर्नुहोस्, सामाजिक सद्भाव र अनुशासन चाहिँ कायम राख्न प्रयास गर्नुहोस्। हामी सबैले अनुशासनमा बस्यौँ भने राष्ट्र पनि अनुशासनमा बस्छ। हामीले सधैँभरि बत्तीको अँध्यारो पाटोलाई मात्रै हेर्नु हुँदैन भन्ने लाग्छ मलाई, उज्यालो पाटोलाई नै हेरेर हामी अगाडि बढ्नुपर्छ, सकारात्मक ऊर्जालाई नै लिएर हामी अगाडि बढ्नुपर्छ। र आजको यो कार्यक्रमबाट रामकृष्ण भाइले जसरी चाहिँ प्रस्तुत हुनुभयो, जसरी आफ्नो प्रस्तुति दिनुभयो, उहाँको यो कुरा सुनेर त्यो ठाउँबाट दुई वर्षमा एकजना मान्छे मात्रै पनि म त्यस्तो बन्छु भनेर निस्किदिनु भयो भने पनि आज सुबिन भान्जाले गर्नुभएको यो प्रयासको ठुलो सफलता हो भन्ने मलाई लाग्छ। अब यो मेरो एउटा सानो कुरा मात्रै मैले राख्न चाहेको, मलाई लाग्छ तपाईँहरू जतिजनाले सुन्नुभएको छ, हामी त्यही ठाउँमा त्यही कक्षा कोठामा पढेर उहाँ सरहरूले नै हामीले पढाएको ठाउँबाट आएको, म त त्यहीँ पनि पढाएको, त्यस कारणले गर्दाखेरि मध्य नेपाल दस सुन्दर बजार दस भनेको असाध्य उर्वर भूमि हो। तपाईँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू जो आफ्नो उमेरको 14-15 वर्षमा हुनुहुन्छ या 18-20 वर्षमा हुनुहुन्छ, तपाईँहरू असाध्यै क्रिम आफ्नो जीवनको महत्त्वपूर्ण क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ अहिले गरेको क्रियाकलापले भविष्यमा पश्चाताप नहुने गरेर तपाईँहरू काम गर्नुहोस् र अगाडि बढ्नुहोस्, यहाँहरूलाई मेरो शुभकामना छ। र अहिलेको यो लकडाउनको पिरियडलाई हामीले चाहिँ च्यालेन्ज मात्रै होइन अपर्च्युनिटीको रूपमा पनि हामी परिवर्तन गर्न सकौँ। हामी देवभूमिमा छौँ, हामी त्यहीमाथि मालिकाको चाहिँ मन्दिरको तलतिर हाम्रो बस्ती छ, त्यस कारणले गर्दाखेरि हामी सुरक्षित रहने प्रयास गरौँ, हामी सुरक्षित हुने नै छौँ, हामीले चिने जानेका कसैलाई पनि केही नहोस्। यति भन्दै म भान्जालाई अपर्च्युनिटीको लागि थ्याङ्क यू भन्न चाहन्छु र सरहरू र रामकृष्ण भाइलाई फेरि पनि थ्याङ्क यू सो मच र गुड नाइट, स्टे होम, स्टे सेफ, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद मामाजी, तपाईँसँग फेरि अर्को सेसन फेरि गर्नेछु म छुट्टै अर्कै सेसन गर्नेछु। आज फेरि एकदमै खुसी लाग्यो मामा, यति धेरै यति मिठो शब्दहरू राखिदिनु भयो कार्यक्रमको लागि, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। राजकुमार सर केही सोध्नु छ? अब हामी सेसनको अन्त्यतिर जाँदैछौँ आजको लागि चाहिँ, आजको सेसनको भन्दा आजलाई अब ठिकै छ, आजलाई अब यो यसलाई निरन्तरता दिने काम चाहिँ गरौँ भन्दा कसरी हुन्छ हजुरले त्यो चाहिँ पाटो मिलाउनु होला, र बिस्तारै हाम्रो साथीहरूको सङ्ख्या पनि थपिँदै जान्छ अनि विद्यार्थीहरू पनि यसप्रति अलिकति आकर्षित हुँदै जान्छन्, आफ्ना जिज्ञासाहरू म आज यो कुराहरू राख्छु है सरलाई भनेर तयारी पनि हुने गर्छन्, अनि यसले गर्दा अलिकति आउटपुट पनि आउनुपर्ने हुन्छ भन्दा त्यसको लागि अब विशेष त रामकृष्ण भाइले टाइम चाहिँ उपलब्ध गराउने कुरा चाहिँ भन्नुभएकै छ, अब अलिकति असहज त होला उहाँलाई, हामीलाई खासै असहज चाहिँ छैन, यति हो कि यो गाउँठाउँ बसेको कारणले गर्दा यो जुन फेसिलिटी छ नि यो नेटको फेसिलिटी कहिले कता चाहिँ एभाइलेबल नहुनसक्छ भन्दा होइन, त्यसतर्फ चाहिँ त अब हामीले सकेसम्म त्यसलाई म्यानेज गर्छौँ डाटा लिएर भने पनि कसरी हुन्छ, अलि सके धेरै विद्यार्थीहरूलाई यसमा इन्भल्भ गराउने पक्षमा चाहिँ हामी लाग्छौँ, अब त्यसको लागि यसलाई विशेष त टाइम मिलाएर रेगुलर चाहिँ बिस्तारै बिस्तारै अब हप्ता दिनमा 5-7 दिनमा अथवा 8-10 दिनमा कति समय हुन्छ यसलाई निरन्तरता पनि दिउँ र एकपटक फेरि लकडाउन पछाडि हाम्रो हेर्सरले भने जस्तै साँगा मिलेसम्म अब त्यहाँ सबै भाइहरू जेबी भाइ अनि त्यस्तै गरेर हाम्रो खेम भाइ अनि रामकृष्ण अनि सुबिन भान्जा यो टिम नै एकपटक गणेश मालिकामा आइदिनु भएदेखि चाहिँ हामीलाई पनि थप ऊर्जा मिल्थ्यो कि भन्ने खालको हाम्रो सोच हो। धन्यवाद मामा जी, हामी जसरी पनि आउँछौँ लकडाउन खुलेपछि लकडाउन नभएको भए आउने प्लानिङमै थियौँ हामी, राम जेबी मामा, नारायण मामा, आशुल सर, खेम, देबु, डम, हामी सबैजनाको प्लानिङ हो, स्कुलमा हेल्थ अनि हाम्रो ईश्वर ईश्वर भण्डारा चितवनबाट हुनुहुन्छ, सबैजनाले चाहिँ अब हाम्रो गाउँमा चाहिँ स्वास्थ्य र शिक्षालाई कसरी सबैको पहुँचमा बनाउने भन्ने प्लानिङ हो र सकेसम्म सबैलाई स्वास्थ्य र शिक्षासँग जोडौँ, कोही पनि त्यसबाट वञ्चित हुन नपरोस् भन्ने एउटा हामी त्यसमा लागिराखेका छौँ सबैजना हाम्रो टिम। लकडाउन खुलेपछि हाम्रो सबै टिमै सकेसम्म टिमै मिलाएर नै आउने कोसिस गर्नेछौँ मामा, अब सबैजनाको टाइम कस्तो हुन्छ हेरौँ त्यतिखेरसम्म, नभए चाहिँ मिलाएर बरु ढिलै होस् सबैजना आउँ भन्ने चाहिँ प्लानिङ छौँ हामी, एउटा राम्रो कार्यक्रम लिएर सबैजनासँग ईश्वर भाइसँग पनि कनेक्ट गरौँ, हामीले ईश्वर भाइसँग पनि लिनुपर्ने कुराहरू धेरै छन्, उहाँहरूलाई पनि म छुट्टै सेसनमा राख्नेछु, सबैजनालाई छुट्टै सेसन गर्ने भन्ने प्लान छ, विशेष गरी स्वास्थ्य र शिक्षाको लागि अलिकति बढी जोड दिउँ भन्ने हाम्रो ठाउँको हाम्रो ठाउँमा हाम्रो इच्छा चाहिँ हाम्रो टिमको इच्छा हुनु हाम्रो काठमाडौँको टिमको इच्छा, हामी सुरुदेखि नै जोडेको नारायण मामा, जेबी मामा अनि
आशुतोष सर, रामकृष्ण, खेम, देबु, डम, हामी सबैजना जोडिएपछि अनि अरूलाई पनि जोड्न सुरु सफल भएका हौँ। सबैजना काठमाडौँ बसेर सबैजनाले हामीलाई सपोर्ट पनि गरिदिनु भएको छ, गाउँमा बसेर सबैजना सपोर्ट पनि गरिदिनु भएको छ। सबैजना धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। यही आजै भन्न पाएँ मौका भन्नु पर्दा सबैजनाले सपोर्ट गरिदिनु भएको सहयोग गरिदिनु भएकोमा, र विशेष गरी चाहिँ रामकृष्ण, जेबी मामा अनि नारायण मामा, आशुतोष सर, उहाँहरू चाहिँ एकदम बिजी हुँदाहुँदै पनि हामीलाई एकदम टाइम दिइराख्नु भएको छ र यसरी आफूले जानेको कुराहरू सेयर गरिरहनु भएको छ। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, दिन चाहन्छु। राम, अब अन्तिममा हामी चन्द्र सर तपाईँसँग केही छ साँच्चै मैले बिर्सेछु, चन्द्र सरको केही छ क्वेसनहरू अन्तिममा? अब सर्वप्रथम पुनः हजुरलाई धन्यवाद दिन चाहेँ है, जुन एउटा चाहिँ लिङ्क मैले ल्याइदिनु भयो र मलाई लागेको थियो कि मैले बच्चाहरूले मोबाइल खेलिरहेको बच्चाहरूलाई किन मोबाइल खेलाएको भनेर लखेट्ने गर्थेँ म आफैले, चाहिँ अलिक शर्म लागिरहेछ किनकि बच्चाहरूको चाहिँ इमेजिनेरी पावर भयो, क्रिएटिभ पावर चाहिँ यति उच्च हुन्छ, त्यो हामीले निकाल्न नसकेका कुराहरू बच्चाले निकाल्छ र हामीले यी बच्चाहरूलाई चाहिँ लखेट्नुभन्दा पनि उनीहरूको नलेज त्यहाँ प्रयोग गर्न दिनुपर्छ भन्ने कुरो एउटा चाहिँ महसुस भयो। अहिले चाहिँ यो आइटीको जमानामा हामीले बच्चाहरूलाई यस्ता चाहिँ साधनबाट हामीले पर राख्ने कुरो हाम्रो गलत रहेछ होइन, र यसमा चाहिँ अब कसरी हुन्छ, यो हाम्रो गणेश मालिकामा हामीले एउटा कम्प्युटर शिक्षा राखेका छौँ, मैले अघि नै भनिसकेँ कम्प्युटर शिक्षा राखेका छौँ, त्यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनको लागि रामकृष्णजी जस्ता मानिसहरू आइदिनु भयो र विशेष गरेर तपाईँले अरूलाई पनि अरू विज्ञहरूलाई पनि जुन यसो यसमा सरोकार राख्नुहुन्छ उहाँहरूलाई पनि ल्याइदिनु भयो भने गणेश मालिकामा पनि यो यस्तो शिक्षा प्राप्त हुँदैछ भन्ने कुरोबाट चाहिँ आवाज हाम्रो चाहिँ गणेश मालिकाले पाओस् र तपाईँहरूको सहयोग देख्दा मलाई कति खुसी लागेको छ। अब यसको लागि अझै फेस टु फेस नै देख्न पाए हामी आभारी हुने थियौँ। हस् धन्यवाद राम, आज तिमीले बिजी टाइममा पनि एकदमै यसरी हामीलाई टाइम दियो र यो फेसबुक लाइभमा जान पनि यो राम मार्फत नै सम्भव भएको, यो जुम एकाउन्टबाट फेसबुक जानको लागि पनि अलिकति टेक्निकल टर्म्सहरू छ, त्यसको लागि रामकृष्णलाई धेरै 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 धन्यवाद। रामकृष्ण मार्फत जोडिनु भएको हामीलाई यो लिङ्क दिनुहुने निरञ्जन पराजुलीजी, उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दाखेरि चाहिँ आज हामी जुम एकाउन्टबाट डाइरेक्ट फेसबुकमा लाइभ जान सकिरहेका छौँ। राम, अन्त्यमा केही छ तिमीले अलिकति भन्दै, मलाई त खास सोध्न आउँदैन के कस्तो सोध्ने भन्ने, म त यत्तिकै अब के गरौँ भन्ने उद्देश्य हो तर केही सोध्ने भन्ने चाहिँ आउँदैन मेरो मलाई, त्यही भएर अलिकति केही छुटेको कुराहरू छ भने अलिकति अझै भन्दै न। फेरि पनि धन्यवाद सुबिन सरहरूलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो व्यस्त समयको बावजुद पनि सरहरूले सुनिदिनु भयो, एटलिस्ट तपाईँको चाहिँ डेटा प्याक भएर लिएर भए पनि 4G 3G जे फेसिलिटी एभाइलेबल छ कनेक्ट भइदिनु भयो, त्यसको लागि सरहरूलाई म एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथसाथै हाम्रो जेबी सरले पनि एकदमै धेरै राम्रो कुराहरू भन्नुभयो, वास्तवमा यो एजुकेसन फिल्डमा उहाँ पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँको चाहिँ कन्ट्रिब्युसन्स कन्ट्रीले र एकाडेमिक सेक्टरले चाहिँ डेफिनेटली रूपमा चाहिँ सम्मान गर्ने नै छ होइन, र इभन हाम्रो जुन विद्यालयमा हामी पढ्यौँ, जुन विद्यालयबाट आज आएर हामी चाहिँ जसरी अगाडि ग्रो गर्न सकिरहेका छौँ र त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले र टिचर सरहरूले पनि त्यस्तै खालको राम्रो खालको रूपमा चाहिँ अगाडि जानु होला भनेर चाहिँ म भन्न चाहन्छु। त्यसको साथसाथै म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो मोबाइल टेक्नोलोजीलाई प्रपरली रूपमा सदुपयोग गरौँ, टेक्नोलोजीलाई दुरुपयोग नगरौँ होइन, हुन त तपाईँको टेक्नोलोजीलाई राम्रोसँग गरे त्यसलाई सदुपयोग हुन्छ, त्यसलाई मिसयुज पनि हुनसक्छ है टेक्नोलोजीको होइन, किनकि सरहरूको काम भन्नु भनेको राम्रो खालको एउटा गाइडेन्स के अरे बाटो देखाइदिने हो र त्यो राम्रो बाटोमा हिँड्ने भनेको विद्यार्थी आफै होइन, यदि विद्यार्थीलाई राम्रो शिक्षा दिन सकियो भने डेफिनेटली रूपमा चाहिँ राम्रै फलको हामी आशा गर्नेछौँ र गणेश मालिका त्यस्तो खालको चाहिँ विद्यालय हो जसले चाहिँ थुप्रै विद्यार्थीहरू चाहिँ प्रड्युस गर्नुभएको छ, देश विदेशदेखि लिएर एकदमै राम्रो पोजिसनमा पनि हुनुहुन्छ विद्यार्थीहरू, गणेश मालिकाबाट चाहिँ आएका विद्यार्थीहरू इभन हाम्रो आशबहादुर सर, जेबी सर हुनुभयो होइन लगायत इभन सुबिन जस्तो चाहिँ एउटा समाजको समाज सेवक है, म त हरेक पटक सुबिनलाई भन्न हुन्छु कि हामीले चाहेर पनि त्यो काम गर्न सकिरहेको छैनौँ होइन, यो सबै कन्ट्रिब्युट भनेको सुबिनले गर्दाखेरि नै, किनकि समयको बावजुद पनि सुबिनले चाहिँ आफ्नो गाउँलाई ठाउँलाई हामी के गर्नुपर्छ है भनेर जुन फ्री समय छ आएर भेटेर ल राम
गाउँको लागि यही केही गर्नु पर्यो यार भनेर चाहिँ जुन सुबिनले चाहिँ हरेक पटक जुन एउटा एक किसिमको चाहिँ रेस्पोन्सिबिलिटी लिएर जुन फुलफिल गरेका छन् त्यसको लागि म सुबिनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको साथसाथै हाम्रो यो आजको जुन प्लेटफर्म प्रोभाइड गर्ने हाम्रो नेपाल रिसर्च एजुकेसन नेटवर्क, नेपाल रिसर्च एजुकेसन नेटवर्क हाम्रो यहीँ काठमाडौँमै छ, यो एजुकेसन नेटवर्क हो र आज गभर्मेन्टदेखि लिएर जति पनि गभर्मेन्ट कलेज इभन स्कुलहरूलाई पनि र टेक्निकल कम्युनिटीहरूलाई पनि जुम जस्तो एकाउन्ट चाहिँ नेपालमै होस्ट भएको छ। यो अहिले हामी चाहिँ जुन कुरा गरिरहेछौँ यो नेपालमै होस्टेड हो र हाम्रो निराजन सर हाम्रो निराजन सर अहिले काभ्रेमा हुनुहुन्छ होइन, काभ्रेबाट चाहिँ हामीलाई हेल्प गरिरहनु भएको छ। प्रोभाब्ली उहाँले हामीलाई चाहिँ विद्यालयको लागि कम्युनिकेट गर्नको लागि सहयोग गर्नुभएको छ, उहाँको पनि एक किसिमको कन्ट्रिब्युसनै छ होइन। लगायत अहिले जति पनि मैले देखिरहेको छु फेसबुकमा हाम्रो बलमान सर, हाम्रो इन्द्रदाई लगायत थुप्रैजना चाहिँ तपाईँको कनेक्ट भइरहनु भएको छ, उहाँहरूको लागि खेम लगायत सबैलाई चाहिँ तपाईँको चाहिँ म एकदमै सेफली बस्नु होला, सकभर बाहिर ननिस्कनु होला होइन, राम्रोसँग बस्नु होला भन्दै सुबिनलाई पनि धन्यवाद दिँदै बिस्तारै केही जिज्ञासाहरू भयो भने अरूको आगामी सेसनमा पनि हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ भन्दै म आजलाई बिदा हुन चाहन्छु। सबैलाई नमस्कार। हजुर नमस्कार सर, अघि मिस गरेँ मैले होइन, यहाँ भइएन सरको कार्यक्रममा। मैले अलिकति गलत इन्फर्मेसन दिएछु हाम्रो निराजन पराजुली सरको, त्यसको लागि रामकृष्णले सच्चाइ सक्नु भएको छ, धेरै धेरै धन्यवाद उहाँलाई, एकदम धेरै धन्यवाद। आजको यो कार्यक्रम यसरी लाइभ सो जानको लागि निरञ्जन सर नहुनु भएको चाहिँ आज सम्भव थिएन, त्यसरी उहाँलाई एकदम धेरै धेरै धन्यवाद। हजुर हुन्छ सर, धन्यवाद सर। म अहिले अघि एकछिन बाहिर थिएँ, अर्को मिटिङमा थिएँ है सर। यो हाम्रो अहिले यो सर्भिलेन्स सिस्टममा पनि काम गरिरहेछौँ हामीले, यो COVID-19 सर्भिलेन्स सिस्टम छ जुन मोबाइल एप्सबाट बिरामीलाई चाहिँ अस्पतालसम्म पुर्याउने विधि हो यो, अनि यसमा हाम्रो दैनिक यो डक्टर साहबहरूसँग मिटिङ हुन्छ। अहिले म त्यसैमा व्यस्त थिएँ अघि। अब हजुरहरूको यो प्रोग्राम एकदम राम्रो छ, अब पछि पनि यसरी हाम्रो राम सरले चाहिँ इनिसिएट गर्नुहुन्छ, हामी एनएनले यस्तो कार्यक्रमलाई सधैँ सहयोग गर्छ, यस्तो कार्यक्रम गर्नको लागि हाम्रो सहयोग हुन्छ सर। हजुर धेरै धेरै धन्यवाद सर। ल अहिले अहिलेसम्म सबैजना लाइभ हेर्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको हाम्रो सेसन यहीँ समाप्त गर्नेछौँ हामी, लाइभमा एकछिन लाइभ चाहिँ अफ गर्छौँ, राम्रोमा एकछिन कुरा गर्छौँ र सबैजना मैले अघि नै नाम लिइसकेँ, हामीलाई लाइभ हेर्दै रहनु र कमेन्ट गर्नुहुने सबैजना धेरै धेरै नमस्कार र भोलि फेरि हाम्रो लाइभ रेकर्डलाई रेकर्डेड भर्सन हेर्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हजुर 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 भन्नुहोस् मामा। ल हामीलाई यो जुन प्लेटफर्म तयार गरिदिनु भयो, यहाँसम्म ल्याएर धेरै कुराहरू सिक्ने अवसर पनि दिनुभयो होइन, यसको लागि सबैलाई म र विद्यालयको तर्फबाट पनि मैले फेरि एकपटक चाहिँ नमन भन्न चाहेँ है। हजुर धन्यवाद मामाजी, फेरि हामी फेरि कन्टिन्यू जानेछौँ, यसलाई एक दुई दिन ग्याप हुन्छ कि कसरी हुन्छ मिलाएर हामी फेरि कन्टिन्यू गर्ने कार्यक्रमहरू। अबको सेसन चाहिँ सबैजना विद्यार्थीहरूलाई र अभिभावकहरू पनि टाइम हुन्छ भए सबैजनालाई हेरिदिनु हुन र कमेन्टहरू मनमा लागेको जिज्ञासाहरू लाइभ सेसनमा आउन नसके पनि हाम्रो यो लाइभ भइरहेकोमा कमेन्ट गरेर भए पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ। त्यसैले यहाँ सबैजनालाई स्टे होम स्टे सेफ भन्न चाहन्छु। नमस्कार हस् हस् नमस्कार भन्छ, गुड नाइट, नमस्कार, वी आर लिभिङ।